All right, everyone, welcome to episode 10 KCFL Live. Hami aile episode 10 ma chhau ra ma sanga yaha hami sanga ekdamai energetic ra ekdamai pumped hamro FPL ko Toran from GGL. Okay, Toran, kehi bhan ta timro bare ma? Ekdam dhanyabad dai. बोल्न पाइएको हुन त बोल्न बोलिने रहा हुन्छ त्यही पनि बोल्न पाएको सबतिर त रमाइलो हुन्छ म चाहिँ तोरण प्रसाद पण्डित अहिले आर्किटेक्ट आर्सेनल फ्यान मुख्य कुरो रिप्रेजेन्ट गर्दाखेरि अनि गौतम ग्ल्याडिएटर्सबाट मेरो यो रुकी सिजन भनौँ मेरो यो लिगमा चाहिँ रुकी सिजन गनर्स फ्रम गौतम ग्ल्याडिएटर्स हैन त एकदम दाइ गनर्स फ्रम गौतम ग्ल्याडिएटर्स अनि कस्तो भयो त्यसपालिको टिम यसपालिको गेम विक 10 कस्तो भयो त जहिले जस्तो दाइ कहिले पनि एक्सपेक्टेसन थिएन अहिले पनि छैन भन्ने जस्तो हालत भयो कि पोइन्ट ल्याउँछ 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 भनेर ढुकेर के गर आउँदैन दाइ जहिले अब पोटेन्सियल यसले पोइन्ट ल्याउला भनेर राखेकोवाला पनि मेरोमा म्याक्सिमम कि दुई कि तिन छ क्या दाइ पोइन्टहरू एउटा दुईवटा प्लेयरले उकासेको अरू सबै यो एउटा एउटा टिम मेरोमा लगभग आठवटा कि छजना प्लेयर एउटा एकअर्कासँग खेलिरहेको थियो कि सो पोइन्ट वाइज त सबै खोला लाग्यो दाइ योपालि लगभग टिमहरू त सबै अब जुधेको थियो होइन मेन मेन प्लेयरहरू अब त्यसमाथि मेरो पनि त्यस्तै भयो मेरो टिम पनि खासै राम्रो पर्फर्मेन्स चाहिँ गरेन तर सो सो भए पनि पोइन्ट चाहिँ आयो तर एनिवे इट वाज अ ग्रेट गेम विक नै भन्नुपर्छ मेरो लागि चाहिँ हजुर दाइको कति मेरो अराउन्ड 50-50 को लाइनमा आएको छ मेरो त फर्नान्डेस होइन एक दुईजना चाहिँ अलिकति अब ल्याइरहेको प्लेयरहरू पऱ्यो त्यही भएर पनि अलिकति राम्रो भयो चिल्वेल भयो फर्नान्डेस भयो त्यही भन्नु पर्ला मेन प्लेयरहरू चाहिँ होइन मेन ल्याउन सक्ने पोटेन्सियल प्लेयरहरू रहेछ अब चिल्वेल 8 ल्यायो फर्नान्डेस भइहाल्यो त्यही हो मेन अब साला नखेलेपछि खासै अप्सनहरू त थिएन एनिवे इट वाज अ गुड गेम विक नै भन्नुपर्छ होइन दाइ जो जसले सालाको अगेन्स्टमा फर्नान्डेज ल्यायो नि होइन त्यो राम्रो पोइन्ट थियो जस्तो लाग्यो कि पोइन्ट वाइज धेरै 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 ट्रान्सफर चाहिँ त्यस्तै भएको छ सालालाई एकदम कतिले सेल पनि गरे होइन तर मेबी द्याट वाज अ ब्याड अप्सन अर द्याट वाज अ गुड अप्सन वी विल नो वान्स वी गो अहेड ठिकै छ विथ दिस नोट लेट्स स्टार्ट अवर एपिसोड हाम्रो फर्स्ट स्लाइडमा जाउँ है So here we go, episode 10. We are here with Toran and me, myself, Sunil. Okay, Toran, so hami kahanbata suru garne ta? Aba dai, as usual, hamro format je cha tyai bata thakka suru garo, haina? Aba tyo bolnai pardaina ke dai, malai tyo aba thakka next slide ma aune bittikai. Teso review garam ta hami arko previous game week ko, haina? Let's start with first game. Early game, Crystal Palace versus Newcastle and pretty disappointed. You're एकदमै disappointed, dai. First thing, जहाँ टीममा थियो, that's why disappointed. अर्को कुरा मेरो हेड टु हेडमा भएको मान्छेको विल्सन थियो अझ disappointed, dai. कारण कि न्युकासलले क्लिन सिट ल्याउला र विल्सनले हान्छ न्युकासलले हान्यो भने त्यो थाहा थियो दाइ होइन तर अगेन्स्ट प्यालेस चाहिँ राम्रै खेलिरहेको थियो डिफेन्स पनि राम्रै थियो न्युकासलसँग 2-0 रिजल्ट निकाल्छ त्यो एक्सपेक्ट गरेको थिएन जहाँको पोइन्ट मलाई नराम्रोसँग डुबायो दाइ यो चार हप्ता जहाँ चाहिँ धेरैकोमा थियो होइन यो एकदमै लास्ट मोमेन्टमा आएर कोभिडको न्युजले गर्दा जहाँ खेल्न पाएन त्यसले गर्दा एकदमै धेरै म्यानेजरहरू चाहिँ ट्रबल चाहिँ भएको थियो किनभने वान अफ द लिडिङ स्कोरर वान अफ द मेन टु बी इन टप पर्मनेन्ट प्लेइङ इलेभेनमा नै हुन्थ्यो सबैको होइन धेरै प्रब्लम चाहिँ भयो त्यसमा चाहिँ फाइदा कसले लियो भन्दा विल्सनले चाहिँ एकदमै धेरै फाइदा लियो किनभने धेरैले विल्सन बेचिसकेको थियो ब्याम्फोर्ड ल्याउनलाई होइन अथवा अरू अब क्यालबर्ट ल्याउनलाई त्यही भएर विल्सनले चाहिँ डिफ्रेन्सियल नै भयो भनौँ न एज अ होल गेम हेर्दाखेरि चाहिँ न्युकासल वाज रियली रियली गुड जो जसले विल्सनसँग स्टिक भएको छ नि अब पोइन्टको फर्मेट हेरियो भने पनि होइन हाइएस्ट पोइन्ट एउटा 12-13 पोइन्टको छ दुईवटा गेम ब्ल्याङ्क छ होइन 2 or 0 आएछ फेरि हाइएस्ट पोइन्ट छ 2 or 0 आएछ अनि फेरि हाइएस्ट पोइन्ट छ कि सो कस्तो भन्दा एभ्री 3 गेम विकमा चाहिँ उसले एउटा हाई स्कोरिङ दिइरहेछ कि त्यो ओभरअलमा हेर्दाखेरि चाहिँ जहाँ इज अ गुड बेट भन्नुपर्छ होइन त्यसपछि अब क्रिस्टल प्यालेसमा चाहिँ अलिकति चित्त नबुझेको जस्तै हामीसँग बेन्टेके छ उनीहरूसँग होइन ब्याचुए छ
स्पेसली बेन्टेके के त्यत्रो पुरानो स्ट्राइकर हो, पुगोन पनि हो पहिला होइन कुनै जमानामा, अहिले पनि अब हुन्छ नि गेम हेर्दाखेरि चाहिँ उसलाई अलिकति चान्स नदिएको जस्तो, गेम अब जहाँ नभएको चाहिँ एटलिस्ट उसलाई ऊ माथि चाहिँ फोकस हुनुपर्ने जस्तो पनि लागिरहेको थियो कहिले काहीँ, होइन होइन दाइ, जा हुँदा र बादशाही किन्दाखेरि चाहिँ मलाई के लागेको थियो भन्दाखेरि बादशाही अपफ्रन्ट राम्रोसँगै खेल्ने एन्ड जहाज जस्तो लागेको थियो कि, दुइटैको पेस इलेक्ट्रिक पेस छ कि दाइ, गएको चेल्सीको एक्स प्रोडक्ट हो होइन, पहिला अरू टिममा पनि लोनमा जाँदा खेलेको हेरेको छ, राम्रो हो कि, त्यसको पेसी प्लेयर हो, अहिले पनि राम्रोसँग स्टार्ट गरिरहेको छैन होइन, किन नगरे आयु स्टार्ट गरिरहेको छ एभ्री गेम एभ्री नाउ एन्ड देन, एटलिस्ट त्यस्तो भइरहेको छ र रन अफ फर्म मिलाएको छैन भने एटलिस्ट बादशाहले चान्स दिएको भए मेबी यो स्कोर लाइन र यो जति अहिले भएको छ त्यो हुँदैन थियो होला भन्ने विश्वास थियो कि, अब त्यो कसरी पर्फर्म गर्ने भन्ने मात्र कुरो हुँदै ठिकै छ, यो गेम त भइहाल्यो, अब अर्को गेम फेरि एकदमै अनएक्सपेक्टेड लिभरपुल भर्सेस ब्राइटन, जब कि ब्राइटन अनएक्सपेक्टेड गेम होइन नि दाइ, यो अनएक्सपेक्टेड गेम होइन, त्यो पनि हो, युनाइटेडसँग पाँचवटा पोस्टमा ट्रोसार्डले हानेको मलाई याद छ होइन, त्यो गेममा देवर इलेक्ट्रिफाइङ दाइ होइन, लिभरपुलसँग लिभरपुल वान्ट द डिजर्भेड विनर दाइ, आई मिन यसमा त पोइन्ट विन गरे भए पनि दे वान्ट द डिजर्भेड विनर दाइ, किन मात्र हो भन्दाखेरि लिभरपुलले खासै राम्रो खेलेको होइन, आर्नल भ्यान्डाइकहरू नगएपछि अहिले टिमको बेयर बोन्स देखिरहेको छ क्या दाइ, अनि ब्राइटन एट्याकिङ फुल अन एट्याक गरिरहेको छ, लाइनअप मिलिरहेको छ, एभ्रिथिङ मिलिरहेको छ क्या होइन, अनि त्यो भिएआरको डिसिजन पनि कुरो छ क्या दाइ, सो म त यो ब्राइटनले जित्ला जस्तो लाग्यो त लास्ट मोमेन्टसम्म आउने बेला, कसरी ड्र भयो भन्ने हो मैले त, त्यो त अलिकति अब भिएआरले त अब त्यस्तै हो सधैँ, जस लिभरपुल अब एकदमै स्निकी डिफेन्स, अब मेन प्लेयर नहुँदाखेरि चाहिँ ब्राइटनले यो चान्स चाहिँ गुमाउनु हुँदैन थियो होइन, तर एट द एन्ड 1-1 भयो, के गर्न सकिन्छ र, एनिवे बोथ आर विथ 1 पोइन्ट एन्ड नोबडी गट 3 पोइन्ट्स, स्टिल द्याट्स गुड फर चेल्सी इन अ वे टु बी अन टप अफ द टेबल, एनिवे यसपालि चान्स पनि थियो कि चेल्सीको लागि, तर यो स्कोर लाइनबाट खुसी किन हो भन्दाखेरि दिस टाइम अराउन्ड द प्रिमियर लिग टाइटल इज ओपन फर एभ्रीवन, एक्ज्याक्टली लेस्टर चेल्सी टोटेनहम होइन, यो टप फोकस टिममा छैन के दाइ, टप फोकस टिममा छैन, जो जोसँग पनि हारिदिइरहेछ होइन, त्यो आउँदाखेरि सजिलो के छ भन्दाखेरि यो लास्ट मोमेन्ट डिसाइडर हुन्छ, जुन चाहिँ हामीले सिटीले टाइटल जिते पछाडि धेरै कम देखा हो कि दाइ, लास्ट टाइम भनेको मलाई याद भयो भने सायद लेस्टरले टाइटल जित्दाखेरि होला, यस्तो भइरह्यो कि यो ठुल्ठुलो टिमहरू हार्ने होइन, सायद त्यो सिजनमा चाहिँ हो यस्तो भइरहेको, तर लेट्स सी वी माइट गेट न्यू अनएक्सपेक्टेड रिजल्ट एन्ड विनर माइट बी समवन एल्स होइन, लाइक लेस्टर सिजन, अब लेस्टरको जित्ने पनि सम्भावना छ नि दाइ, त्यो त छ राम्रो खेलोस् भन्ने हो, खेलाएको छैन त्यो बेग्लै कुरा, ठिक छ, त्यसपछि अब म्यान सिटी भर्सेस बर्नली, लास्ट हुन्छ नि भन्दै थियो पन्टर्सहरूले, अब लास्ट 3 गेम हेर्ने हो भने 5-0, 5-0, 5-0, अनि उनीहरूको एक्सपेक्टेसन यही थियो कि वाट विल ह्यापन, विल सिटी रिपिट द रिजल्ट, अनि एक्ज्याक्टली त्यही भयो कि 5-0 एट द एन्ड, हुन्छ नि कन्जुकेटिभ 4 गेम्समा 5-0 भनेको, यो त अब फर्स्ट रेकर्ड हो नि त फेरि, यो होइन यो सिटी मात्र गर्न सक्छ दाइ, यो यस्तो यस्तो काम छ अरूले गर्न सक्दैन 100%, अनि सिटी आर ब्याक विथ ब्याङ्क के दाइ, अबको रन अफ फर्म हेर्नु न, अबको रन अफ गेम हेर्नु न, फेब्रुअरीसम्म यति इजी रन अफ गेम छ नि यिनीहरूलाई होइन, यिनीहरूको 3-4-5 अब एक्सपेक्ट गरे बसे हुन्छ जस्तो लाग्छ दाइ, खेलाडीको एउटा स्क्वाडै छ होइन, अनि प्रिमियर लिगको छुट्टै स्क्वाड छ, एकदमै प्लानिङ फुल अन हुन्छ नि, ब्याङ गर्ने नै प्लान छ सबै सिटीको, लास्ट सिजनको जुन गल्ती गरे अहिले त्यो बुझ्यो जस्तो लाग्यो कि, लास्ट सिजन के गराएको थियो भन्दाखेरि च्याम्पियन्स लिगको प्लेयर यता गर्ने मिक्स म्याच गरेर अति नै सफल गरिरहेको थियो कि, अब 2 सेट अफ टिम उसँग छ भन्ने देखाएको छ उसले, सो त्यो 2 सेट अफ टिमलाई चाहिँ दुईटा तरिकाले मोबिलाइज गर्ने, जस्तै स्टर्लिङहरू च्याम्पियन्स लिगमा फोकस्ड भइरहेछ, डेब्रुइनालाई च्याम्पियन्स लिगमा फुल अन रेस्ट दिइरहेछ, बेन्चमा छ चाहियो भने ल्याउने भन्ने बसिरहेको छ नि, त्यसो प्रिमियर लिग र फ्यान्टेसी वाइज हेर्ने हो भने स्टर्लिङ जो जोसँग छ ब्याड लक टु यु, डेब्रुइना जो जोसँग छ एक्सपेक्ट यो हुन्छ र अझै पनि, किन डेब्रुइनाको अहिले जति पोइन्ट आयो यसमा अर्को 10 पोइन्ट एडेड हुनसक्छ दाइ, एउटा 12 र एउटा मिस नगरिदिएको भए, महारेजको ह्याट्रिक पनि अब लगभग
आफ्टर 3-4 इयर्स है, लास्ट टाइम लेस्टरमा हुँदा उसले ह्याट्रिक आएको थियो, यो चाहिँ फर्स्ट टाइम नै भन्नुपर्छ प्रिमियर लिगमा सिटीमा आइसकेपछि, बट इट वाज एक्सेप्सनल है. त्यही भएर मारेज पनि राडरमा चाहिँ आएको छ मेरो लास्ट लगभग 7-7 स्टार्टिङ फर सिटी. हुन्छ, नट अ जोक है, नट अ जोक, किनभने हामीले राडरमा छैन होइन, तर पेपले चाहिँ मारेज धेरै चाहतिर छ. यो पेपको मेन फोकस चाहिँ जो फिट छ होइन, जसले अब ट्रेनिङ ग्राउन्डमा राम्रो पर्फर्मेन्स गरिरहेको छ, उसले चाहिँ त्यहाँ प्रिफरेन्स दिन्छु होइन, त्यो यस्तो रोटेसन यस्तो केही पनि छैन भनेर भनिरहेको हुन्छ उसले प्रायः होइन. त्यही भएर आई गेस महारेज वुड बी वान अफ द बेट अनि ह्याट्रिक हानेको छ. त्यही भएर आई एम रियली हुन्छ नि माई आइज आर अन महारेज भन्नुपर्छ. सिटीको बेस्ट टाइटल लास्ट सिजनको भने पेप रुलेट भन्ने टाइटल थियो कि दाइ, एटलिस्ट त्यो बुझ्यो जस्तो लाग्यो कि त्यो गर्नु हुँदैन भनेर. पेपले पनि फ्यान्टासी खेल्न थाले जस्तो. अनि एभर्टन लिड छ, यो एभर्टन लिड चाहिँ वान अफ द बेस्ट गेम भन्नुपर्छ होइन, फास्ट पेस अनि भेरी इन्ट्रेस्टिङ इलेक्ट्रिफाइङ भेरी भेरी हुन्छ नि रमाइलो चाहिँ भएको थियो त्यो म्याच होइन. राफिनिया दाइ यो एउटा शब्द नै काफी छ क्या दाइ, कस्तो इलेक्ट्रिफाइङ प्लेयर कि, भित्र यस्तो पेन्ट्रेट गरेको छ, सुटिङ पनि त्यस्तै छ होइन. सायद लिड्समा ब्याम्फर्ड ब्याम्फर्ड भनेको छ, मलाई सायद राफिनियाको अहिलेको गेम रन जानी हो भने एसिस्ट र गोल वाइज ब्याम्फर्डलाई जित्न सक्छ कि जस्तो लाग्यो अस्ति गेम पछि. त्यो पेस र जुन हुन्छ नि पेसले पेनिट्रेट गर्ने होइन, मलाई ट्रायरे छ नि वुल्स पार्ट फर्स्ट टाइम खेल्दाखेरिको ट्रायरे ट्रायरे याद आयो कि, भित्र जाने के उसको मेन्टालिटी के छ भने डिबक्स भित्रको मेन्टालिटी छ कि, विङतिर होइन कि दाइ. एक दुबईको फेरि प्लेइङ स्टाइल पनि त्यस्तै होइन, हाई लाइनमा खेल्ने. अब दुबईजनाको यसपालिको यो सिजन अब हामी देखेकै त्यही हो, एभर्टन र लिड्स दुबईले एकदमै हाई लाइन खेल्ने, जोसुकै होस् अपोनेन्ट जोसुकै होस् त्यो टप सिक्सको होस् जोसुकै होस्, तर उनीहरूको गेम प्ले चाहिँ उस्तै नै थियो. त्यही भएर एकदमै स्कोरिङ हुन्छ जस्तो लागेको थियो, तर स्कोरिङ चाहिँ भएन, बट गेम वाज भेरी टाइट है. ओभरअलमा 4 कि 5 वटा 12 हानेको छ नि, दुइटै टिम मिलाएर ओभरअल 4 कि 5 अनलक्की पनि हो कि. खास गरी यो चाहिँ गोल्स गोलोरवाला गेम थियो, तर अल अफ अ सडन त्यो जुन पर्फर्मेन्स एक्सपेक्ट गरे नभए पनि फ्यान्टेसी वाइज पनि धेरैले के सबकोमा क्याल्भर्ट लुइन ब्याम्फोर्ड थियो, एभ्री वान इज एक्सपेक्टिङ एक एक गोल त हान्ला, अनि अन्तिममा दुवैले पोइन्ट पाएन. अलि फाइदा नि भएको छ हामीलाई, तर त्यसो गरेर पछि डिस्कस गरौँला. त्यसपछि वेस्ट ब्रोम सेफिल्ड, दुवैजना एकदमै टेबलको मुनि मुनि छन् है यो टिमहरू, तर वेस्ट ब्रोम चाहिँ यो गेम पछि आउट अफ द रेलिगेसन जोन है, त्यसको लागि फ्रान्कली सेफिल्ड जित्छ जस्तो लागेको थियो वेस्ट ब्रोमको रन अफ फर्म हेर्दाखेरि. सबभन्दा हाइएस्ट गोल खानेहरू मध्ये एउटा एकदम त्यो छोडा छोडै त. अर्को कुरो यो फुलम जस्तै, फुलमको जतिवटा पेनाल्टी दिए पनि स्कोर नगर्ने पारा छ नि होइन, वेस्ट ब्रोम पनि त्यस्तो के जति अपर्च्युनिटी पाए पनि नछिराउनेवाला भाव हुँदाखेरि एक्सपेक्टेसन सेफिल्ड थियो. सेफिल्डलाई 100% अब चाहिँ के भन्न सकिन्छ भन्दाखेरि सेकेन्ड सिजन सिन र 100% हो दाइ, 100% त अब लास्ट सिजन पनि हाम्रो कम्प्लिटली अब डिफेन्सले नै उसलाई इपिएलमा टिकाएको हो है. लास्ट सिजन डिफेन्सको पर्फर्मेन्स एकदमै बवाल थियो, यसपालि चाहिँ अब एट्याक छैन, पहिला पनि थिएन, अब यसपालि पनि ल्याक भयो, डिफेन्स चाहिँ अब खतमै भयो, त्यसपछि अब एट्याक पनि कोही छैन, त्यही भएर एकदमै गाह्रो भएको छ सेफिल्डलाई. दे आर स्ट्रगलिङ रियली हार्ड, एक पोइन्ट छ क्यारे होइन लिग टेबलमा. होइन दाइ, 100% सेकेन्ड सिजन सिन्ड्रोम हो, यही तरिका खेलेछ भने होइन, विगनहरूको विगन होइन बोल्टन के कसको थियो सबभन्दा लोएस्ट 8 कि 9 पोइन्ट ल्याएको थियो दाइ, त्यस्तै गर्न बेर लाउँदैन यिनीहरूले सिजनभरिमा. सिजनभरिमा भने 2014 कि 2013 कुरो हो दाइ होइन. अनि सेफिल्डको यो क्रिस वाइल्डरको टिमबाट एक्सपेक्ट गर्ने होइन, र अर्को कुरो 100% के भन्दा हेन्डरसन एकदम मिस गराएछ यिनीहरूले. एकदमै अब यो त अलिक डिसएपोइन्टेड भएको थियो, तर अब हेर्दै जाउँ के हुन्छ. तर मसँग त मलाई त केही चाहिँ लागेको छैन है सेफिल्डबाट अहिले अहिलेको केसमा चाहिँ. डिफेन्स डिसेम्बर हो, त्यो डिसेम्बरमा जे पनि हुनसक्छ है फेरि. तर दाइ अहिलेको रनिङ पर्फर्मेन्स हेर्ने हो भने मैले खासै एक्सपेक्ट गरेन यिनीहरूको, किन भन्दाखेरि एउटा गेममा त अलिकति पर्फर्म गरे जस्तो हुनुपर्छ होला नि. एउटा गेममा जस्तो हामीले कुरा गऱ्यो नि, के अरे उसको स्कट पार्करको टिमको कुरा गर्ने जुन अहिले हामी गर्छौँ पनि होइन, एउटा त देखिनु पर्यो नि ग्लिम्स. त्यो ग्लिम्स पनि देखाइरहेको छैन कि सेफिल्डले. लास्ट सिजनको युरोपा कन्टेन्डर हो भन्ने कुरो सेफिल्डले भुल्या कि के गरे बुझाएको छैन दाइ. त्यही त खै के हो के हो, बट एनिवे सेफिल्डलाई अब हेर्दै जाउँ कस्तो खेल्छ.
त्यसपछि हामीसँग अब साउथ ह्याम्प्टन है, यसपालिको चाहिँ अब डार्क हर्स भन्नुपर्छ साउथ ह्याम्प्टनलाई। म्यानीसँग हार्नु पर्ने थियो म्यानी है, 2-0 लिड गरेको अब तर म्यानीको कमब्याक पनि एकदमै फर्स्ट लगभग यस यो सिजनमा फर्स्ट गेमै होला 2-0 कमब्याक गरेर जितेको है, 3 पोइन्ट्स लगेको म्यानीले। म्यानी पहिला त अब यस्तो कुरामा एकदमै अगाडि हुन्थ्यो, तर यसपालि फेरि देखाएको छ ब्याक इन फर्म हो कि के हो, तर म्यानी इज ब्याक है। म्यानी इज ब्याक फर साउथहम्प्टन गेम भन्छु होइन दाइ, म्यानी इज ब्याक भन्दिनँ। वेस्ट टाइम बाँकी छ, वेस्ट टाइम यो पालिको जाइन्ट किलरहरू हो, त्यसैलाई आइएम एक्सपेक्टेड त्यति बेला के गर्छन् भने भेट्दैको। साउथहम्प्टन प्लेड रियली ब्याड सेकेन्ड हाफमा, त्यस्तो राम्रो खेलेको होइन कि। फर्स्ट हाफमा 2-0 जित 2-0 लिड लिएर आएर यिनीहरूले अलिकति त्यो पेडलबाट चाहिँ खुट्टा हटायो जस्तो लाग्यो कि। तर एउटा एडभाइस चाहिँ अब के हुन्छ भने म्यानीमा अब 3-0 भयो, 3 गोलमा अब म्याक्सिमम् गोल 2 गोल त उसले हान्यो होइन, हाम्रो कावानीले हान्यो, त्यो भन्दा पनि त्यही सबैजना कावानी चाहिँ दौडिन्छ अलिकति हुँदैन, त्यो चाहिँ मेरो एडभाइस हो, बिकज हि स्टिल नट अ एफपिएल प्लेयर है अहिलेलाई। अहिले स्टार्ट गर्छ भने फिक्स छैन दाइ, फिक्स छैन। मार्सियल पनि कुन बेला स्टार्ट गरिदिनु भेट्लाउँदैन, तर अब एउटा दुईटा गेम यो रनिङमा जाने हो भने होइन सकिन्छ त्यो 100% के भन्दाखेरि यो प्लेयर पिएससीमा चम्किएको प्लेयर होइन है दाइ, यो चाहिँ 100% भन्छु। यो प्लेयर नापोलीमा चम्किया प्लेयर हो होइन, इजिकेल लावेजी हाम्सिकहरूसँग प्लेअपमा राम्रो गरेर हेडर आउटसाइड द बक्स बब्बा लानेवाला प्लेयर हो, पिएससी गएपछि बरु डाउनग्रेड भएको हो दाइ होइन। सो त्यो पोटेन्सियल नभएको प्लेयर होइन, त्यहाँ पिएससीमा धेरै एक्सप्लोरेसन नभएको प्लेयर हो, यसले यही रनमा गरेर एउटा दुईवटा गरेर आफ्नो कन्फिडेन्स डेभलप गर्ने भने स्टिल एजले फरक पर्दैन दाइ, यसले गोल हान्ने पोटेन्सियल चाहिँ छ दाइ, यसको लङ रेन्ज इफोर्ट एकदमै राम्रो छ दाइ। अहिले किन्नु भनेको चाहिँ त्यो कस्तो भन्दाखेरि इमिडिएट रियाक्सन जस्तो हो कि, अनि फ्यान्टासी कहिले पनि रियाक्सनको नै होइन कि, इट इज अलवेज अबाउट वेटिङ अनि कुरेर चाहिँ राम्रो डिसिजन लियो भने बल्ल हुने हो कि होइन। त्यो आत्तिएर लियो भने डुबिन्छ भन्ने कुरो अहिले भर्खरको गेम विकबाट धेरैले थाहा पाइसकेको छ, ठिकै छ। त्यसपछि अब चेल्सी स्पर्स 0-0 ड्र 1 पोइन्ट इच, आई वाज एक्सपेक्टिङ चेल्सी टु विन एन्ड गो अन टप अफ द टेबल बट अनफर्चुनेटली डिडन्ट ह्यापन। 0-0 कस्तो लाग्यो त यो स्कोर? मोरिनियोको आइडियल स्कोर हो नि दाइ, मोरिनियोको आइडियल स्कोर हो, अनि 100% के हो भन्दाखेरि मोरिनो यही यो गेममा यति स्कोरको लागि नै खेल्न थियो जस्तो लागेको छ कि मलाई दाइ, किन भन्दाखेरि एउटा दुईटा ड्र गरे पनि होइन, इट इज नट के भन्छ नराम्रो होइन के खास गरी होइन, यो भन्दा क्रुसियल पोइन्ट हो नि त होइन, टप 4 रनिङको लागि त क्रुसियल पोइन्ट हो। अरूलाई हामी हान्छौँ भन्ने विश्वासका साथ हिँडिरहेछ, आर्सेनललाई त डार्बीमा यिनीहरू तालपारे गन्दै गन्दैन कति टाइम होइन। सो यो भाउँदाखेरि यिनीहरूले के गर्यो भन्दाखेरि मोरिनियोले टिपिकल 0-0 खेल्छौँ भनेर नै फिल गरे टिम थियो दाइ। एक्ज्याक्टली, फेरि अहिले मोरिनोको यस्तो सेकेन्ड सिजन है मोरिनोको, जहाँ पनि त्यही हिसाबले मोरिनोले यसपालि जित्छ नै भन्ने नि स्पेकुलेसन छ, अनि उनीहरू यति राम्रो छ कि काउन्टर एट्याकमा सन र केनले यति राम्रोसँग काउन्टर एट्याक गरेर सिटीमा देखाइहाल्यो होइन, त्यही चिज चेल्सीमा पनि देखिन सक्थ्यो, तर चेल्सीमा अब डिफेन्स चाहिँ एकदमै राम्रो भयो, त्यसमा म त्यसमा त एकदमै खुसी छु है, आइम ह्याप्पी। त्यसपछि जेम्सको पर्फर्मेन्स, त्यहाँनिर अब एब्राहमले कति चिजहरू मिस गरे होइन, वर्नर अब स्पेसली जेम्सको गेम चाहिँ एकदमै राम्रो थियो, सायद त्यो गेममा जेम्सले खेलाएको थियो त्यो दिन होइन, इङ्ल्यान्डको म्यानेजरहरूले पनि ट्रेन्ट भन्दा राम्रो जेम्स भनेर अहिले कतिजनाले भने हो नि त इङ्ल्यान्डको बेला आउटिङ भए बेला पनि, किन भन्दाखेरि त्यो रन राम्रो छ क्या, मैले भन्थेँ म त्यो चेल्सीमा बब्बाल लागिरहेको के भन्दाखेरि यो दुइटा चाहिँ टिक गर्यो भने बब्बालै हुनेवाला छ दाइ, एउटा जिएच एउटा जेम्स के, जेएस इनर पेनिट्रेसन, जेम्स ओभरल्याप रन के दाइ होइन, त्यो गरेर क्रस बब्बाल निकालिरहेछ होइन, वर्नर र एब्राहमले त्यो फिनिस राम्रोसँग गरिदिने हो, त्यो बार माथि नहान्ने हो भने यो स्कोर लाइन बढी हुन सक्छ क्या दाइ, अझ पनि हान्न सक्छ, अझ पुलिसिक रिटर्न भएपछि यो टिम अन पेपर दाइ टेरिफाइङ टिम हो, त्यो कङ्ग्रेचुलेसन यु गाइज, बब्बाल टिम आज दाइ होइन, तर खालि के भन्दाखेरि इट इज टेकिङ टाइम टु कन्जोइन द होल टिम के दाइ। जिएचको पासहरू हेर्दाखेरि होइन, जुन अब हुन्छ नि ब्याक लाइनबाट सिधा फ्रन्टमा पास दिन्छ अनि स्ट्राइकरलाई को हुन्छ अगाडि हुँदाखेरि गोलकिपर मात्रै हुन्छ कि हुन्छ, त्यतिखेर त्यो सुरुको त्यो फेज चाहिँ नि फ्याब्रिकास आर्सेनलमा चम्किँदाखेरिको त्यो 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 मोमेन्टहरू याद आउँछ क्या मलाई,
अहिले चाहिँ जिएचको अहिले पर्फर्मेन्स हेर्दा होइन दाइ, जिएचको बब्बाले छ होइन, हार्वर्ड चाहिँ के भयो भन्दाखेरि लेभर कुजनको फर्म ल्याउन सकेन दाइ, आफ्टर कोभिड केही काम थिएन, फुटबलै हेरे लेभर कुजनको गेम हेर्न पुगेको थियो दाइ फुल। त्यसमा उसको एउटा स्ट्याट के थियो भन्दाखेरि हरेक टाइम लेभर कुजनले 3-0 जिता बेला हार्वर्ड्सले 2 गोल हानेको रेकर्ड थियो कि दाइ होइन। अनि त्यति बेला कस्तो भन्दाखेरि त्यो सेन्टर अफ द पार्कबाट बसेर टोटल डिक्टेट गरिरहेको थियो कि, त्यो फ्रिडम थियो कि दाइ। अहिले त्यो फ्रिडम नभए हो कि त्यो फर्मेसनमा मिलाउन सक्यो, हार्वर्ड्स पर्फर्म गर्न सकेको छैन, वर्नर मिस गरा गरेछ जुन लाइपजिगमा त्यस्तो मिस गर्दैन थियो, ट्यापिनहरू इजिली गर्थ्यो, त्यो मिस गर्यो। जिएच ओभर पर्फर्म गरिरहेछ, पर्फर्म गर्छ लागेको थियो, गरेन, हामी गर बढी नै गऱ्यो। जेम्स त योपालिको चिलवेल भन्दा पनि अन्डर रेटेड प्लेयर हो कि दाइ, चिलवेल हान्छ भन्ने हो होइन, जेम्स कसैले एक्सपेक्ट गरेको छैन, फ्यान्टेसीमा पनि ब्याक गरेको छैन होइन, तर एउटा गेममा चिलवेलले बोनस पाउँछ, अर्को गेममा सब्सिक्वेन्टली त्यही बोनस जेम्सले पाउँछ क्या दाइ, जेम्सले पाउँछ। अहिले एकदमै राम्रो छ पर्फर्मेन्स चाहिँ, अब हेर्दै जाउँ कस्तो हुन्छ। डिफेन्सिभली नै स्ट्रङ भइसक्यो, अब अगाडि अब पुलसिक फर्केपछि काई फर्किसक्यो, जे छँदैछ, जेस एक्सपेक्टेसन चाहिँ हाई नै छ। गेम मिलेपछि कोर्डिनेसन भएपछि यसपालिको चाहिँ अब लिडिङ नै भन्नु, चेलचिला अलिकति अब डराउनै पर्छ सबैजनालाई। होइन दाइ, अन पेपर डरलाग्दो टिम हो होइन दाइ, तर दिस सिजन इज नट अबाउट अन पेपर होइन, त्यसैले अहिले त्यहाँ नपुगौँ दाइ। ठिक छ, हेर्दै छ। त्यसै अब आर्सेनल वुड्स है, एकदमै एक्सपेक्टेसन थियो, अब लाइनअप हेर्दाखेरि पनि सुरुमा अब अवमेङले स्टार्टिङ लाइनअपमा अब सेन्टर फरवर्डबाट खेलेको थियो यो गेममा होइन, त्यो हिसाबले अलिकति अब एक्सपेक्टेसन चाहिँ आर्सेनलले जित्छ कि भन्ने थियो, तर दाइ म फ्रेङ्कली भन्छु, आई वाज एक्सपेक्टिङ 2-2, म नट आटेर भने होइन, आई पुट माई बेट अन 2-2 एज वेल होइन, किन भन्दाखेरि जित्ने मैले अहिले त्यो मेन्टल्ली अहिले अलिकति एउटा दुइटा गेमले गर्दा ऱ्याटल भएको छ कि टिम होइन, अलिकति अहिले किन भन्दाखेरि त्यही टिम हो, बिस्तारै बनिरहेको टिम छ, आर्टेटा अल्सो निड्स टाइम होइन, यो थियो। तर यो सायद एक रूपले मलाई अलिअलि बेस्ट कुन रूपले भनिरहेको छु भन्दाखेरि, यो चाहिँ अलिकति ओभर पोजिटिभ भएको दाइ होइन, गेम जस्तो सुकै भयो होइन, अब टोटनमसँग गेममा जाँदा वी आर द अल्टिमेट अन्डरडग के दाइ त्यो गेमको लागि। Arsenal, when their back is against the wall, have performed really well. United la akash bada utareko dai haina, Spurs akash ma udira cha tinala utarne ho dai, Spurs tyo tyo ta garche gaayo huncha, tara best of luck for Arsenal hai, tara yeah it's gonna be very interesting match hai tyo chai, होइन किन युनाइटेड सँग पनि हार्छ होइन, युनाइटेड ल अब के अरे पिएससीलाई हराएको होइन, लाइपजिगलाई हराएको भने पुरै उडिरहेको थियो कि, त्यति बेला पनि के थियो त हराए रमाइलो होला भनेर बसिरहेको थियो, हरायो नि त दाइ। अनि लिभरपुलसँग सिटीसँग एफए कपको फाइनल पहिलाको थियो नि भएको होइन, त्यति बेला पनि के थियो, नो बडी एक्सपेक्टेड अस टु विन एनिथिङ के दाइ, कसैले पनि होइन, त्यति बेला के भन्दाखेरि आवर ब्याक वाज अगेन्स्ट द वाल, वी निडेड टु पर्फर्म के होइन, जब वी निडेड टु पर्फर्म भन्ने आउँछ त्यति बेला हाम्रो काउन्टर वाला जुन स्ट्राटेजी छ नि दाइ त्यो टिक गर्दो रहेछ कि, त्यो टिक गरेपछि के हुन्छ भन्दाखेरि वी गो अन टु विन द गेम होइन। सो त्यो भए हुँदाखेरि यो मोरिनियोले एक थोक बोल्ला के बोल्ला कसो बोल्ला, मोरिनियो वुड बी कन्फिडेन्ट गोइङ इन टु दिस गेम आफ्नो टिम हेर्दाखेरि होइन, तर आर्सेनल बिङ आर्सेनल ब्याक अगेन्स्ट द वाल वाला छ, युनाइटेड वाला जुन गरेको थियो, आइ एम एक्सपेक्टिङ देम टु रिपिट द सेम थिङ। बेस्ट अफ लक फर आर्सेनल, होपफुली टोर्नामेन्टको अगेन्स्टमा अब राम्रो पर्फर्मेन्स गरे जित्छस्, 3 पोइन्ट्स ल्याओस्, त्यसले गर्दा चेल्सीलाई नि फाइदै हुन्छ, त्यही भएर आम गर ब्याक आर्सेनल अन द्याट गेम है। त्यसपछि अब लेस्टर भर्सेस फुल्याम, भेरी भेरी डिसअपोइन्टिङ स्पेसली यहाँ जानभन्दा अगाडि द्याट हिमिनेज हेडबट भएको नि दुईजनाको, त्यो रियली त्यो चाहिँ एकदमै क्र्याक के स्कल क्र्याक भएको के होइन, अब अब लुइस पनि खेल्दैन, लुइस पनि खेल्दैन अब आउने गेममा, ऊ पनि हेड इन्जुरीले गर्दाको, त्यो त त्यो अनकन्सियस हुने स्टेटमा पुगेन चाहिँ कस्तो भएको थियो होला कि त्यो इन्जुरी, इमेजिन गर्नु न, अहिले हस्पिटलाइज छ। अनि यो त हामी जति छु कि कुरा गरौँ नि, आर्सेनल चेल्सी म्यान यू जे भने पनि जति राइभलरी भए पनि होइन, एट द एन्ड इट्स जस्ट अ गेम होइन, त्यही त त्यही त जस्ट अ गेम के, जस्ट इन्टरटेनमेन्ट, इन्टरटेनमेन्टको रूपमा लिने हो नि त हामीले होइन, त्यही त त्यसैले त्यसैले मे हिमिनेस गेट वेल सुन दाइ, खास गरी मे त्यहाँ भन्न खोजेको हो कि, त्यही भन्न खोजेको, हाम्रो लागि एउटा इन्टरटेनमेन्ट हो, हाम्रो लागि एउटा फन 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 फ्याक्ट हो नि त यो त, यस्तो चिजमा कोही मान्छे अब त्यसरी इन्जोर्ड हुन्छ, उसको अब लाइफ स्कल ड्यामेज भनेको त एक हिसाबले हुन्छ नि, कुनै पनि कुरामा त्यही त अब कसैको फन इन्टरटेनमेन्टको लागि कसैले अब खेल्दाखेरि अथवा पर्फर्म गर्दाखेरि त्यसरी लाइफ नै हातमा हुनु भनेको त इट्स भेरी डिसअपोइन्टिङ के,
यस्तो नहोस् पहिला हुन्छ, यस्तो घटना हुनु भनेको एकदमै फुटबलको लागि नै एउटा कालो दिन, ब्ल्याक डे जस्तै हो होइन। फिजिकल गेटवेल सुन दाइ, एकदम गेटवेल सुन, किनभने यो सबैलाई अनबायस्ड रूपले राम्रो लाग्ने प्लेयर हो होइन, फ्यान्टासीमा पनि कतिजनाको थियो, एभ्रीबडी इज ब्याकिङ द्याट प्लेयर, सो मे द्याट प्लेयर कम ब्याक सुन, एकदम फिट एन्ड फाइन भएर त्यो हिमिनेज गोल स्कोरिङ रन लिएर फर्कियोस् के दाइ। एक्ज्याक्टली एक्ज्याक्टली, द्याट्स गोना म्याटर अ लट। मोहन जिनिस चाहिँ मैले भक्त मैले त्यसपछि दाइ फुलम लेस्टर जुन 2-1 थियो होइन, कसैले एक्सपेक्ट गरेको थिएन, स्कट पार्करको राम्रो त्यो राम्रो थियो, लेस्टरको वोज देखियो नै होइन, अब परेरा स्योर स्टार्ट गर्छ जस्तो लागिरहेछ अपकमिङ गेमको लागि, त्यो एउटा पोर्सन छ। 2-1 एक्सपेक्ट गरेको थिएन, म त पेनाल्टी पाउँछ फेरि मिस गर्छ भनेर बसिरहेको थिएँ दाइ। 3 गेम 4 गेममा लगातार पेनाल्टी पाउँदा एभ्रिथिङ अन द बार अर बाहिर, फाइनली दे गट गोल फ्रम पेनाल्टी होइन, जित्यो पनि, तर त्यो स्कट पार्करलाई चाहिँ एकदमै ठुलो विन हो। लास्ट गेम पनि 1-0 जितेको होइन फुल्यामले, यो गेम पनि 2-1 जित्यो, त्यसले गर्दा उनीहरू अब रेलिगेसनबाट आउट भएको छ, माथि पुगेको छ, त्यो चाहिँ अब एउटा ठुलो एचिभमेन्टै हो अहिलेको लागि, किनभने फुल्यामले सुरुदेखि राम्रो खेलिरहेको थियो, अब मिट्रोभिच सबैले सुरुमा हुन्छ नि वान अफ द प्लेयर भन्ने सबैले भित्राको प्लेयर हो, त्यसपछि अब अहिले सबैले हुन त बेचिसक्यो, तर फुल्याम इज पर्फर्मिङ वेल नाउ, अब राफिना तिमीले भने जस्तै कुड बी वान अफ द अप्सन। अनि डिफेन्स, ओ माई गड, 5-4-1 खेलेको थियो होइन, 5-5 डिफेन्स यति यति कडा थियो कि त्यो डिएरियाभित्र लेस्टरले बल चलाउनै पाएको थिएन कि, आइम रियली इम्प्रेस्ड विथ डिफेन्स। त्यो डिफेन्सिभ वाइज अब के भन्दाखेरि होइन, थाहा छ नि त दाइ, फुलमलाई आएर सबैले गोल हान्ने नै सोचेको छ भनेर देखाएको छ नि त होइन, अहिले पनि जाँदाखेरि अब आउने म्यान सिटीको गेममा पनि फुलमलाई हान्छ भने बसिरहेछन् होइन, त्यसपछिको गेममा लिभरपुलको गेममा पनि फुलमलाई हान्छ भने बसिरहेछ, सो मेन्टली के छ भन्दाखेरि हामी गोल खान्छौँ एक्सपेक्ट गरेर नि त, लेट्स पर्फर्म गरेर हेरौँ के त जित्छ कि भन्ने, त्यो मेन्टल एप्रोचबाट गयो जस्तो लाग्यो कि। ठिकै छ, यसले गर्दा चाहिँ सिटीलाई चाहिँ अलिकति अब ट्रिगरिङ चाहिँ भएको छ नेक्स्ट गेमको लागि, तर हेरौँ के हुन्छ। अर्को गेम चाहिँ वेस्ट ह्याम र एस्टन भिला, यो पनि अवेटिङ म्याच नै थियो, किनभने अब एस्टन भिलाको धेरैजना एस्टन भिलाको प्लेयर हुन्छ, अनि अब सबैले कुरिरहेको थियो गियरलिस पर्फर्मेन्स पर्फर्म गर्छ कि भन्ने होइन, भार डिसाइडेड द गेम दाइ, वाटकिनको नभए होइन, त्यो थियो के दाइ होइन, वाटकिन जतिजनाले ल्याएको थिए पाउँथ्यो कि रिटर्न ब्याक होइन, भार डिसाइडेड द गेम, खास गरी दाइ यस्तो केसेसमा चाहिँ यति बेला चाहिँ भार देखेपछि रिस उठ्छ क्या दाइ होइन, किनभने भने नि कतिजना ल वाटकिन्सले हान्यो भनेर दङ्ग परेर हुन्छ नि अफ साइड। वाटकिन्सको लगभग कति 23-24 पोइन्ट्स आउँथ्यो होला गेमबाट, क्याप्टेन हुनेको 24 जस 12-13 पोइन्ट चाहिँ आउँथ्यो, लास्टमा के भन्यो 0 भयो कि, पेनाल्टी मिस भयो होइन, पेनाल्टी मिस भयो दाइ। अब ग्रिलिसलाई नर्मली लिने गर्ने दिन थियो, अब वाइ वाटकिन्स भन्ने कुरो, अब त्यो रोटेट गरायो बेग्लै कुरो, तर त्यो दाइ भार डिसाइडेड यस्तो चाहिँ, यस्तो कुरोले चाहिँ जब गेममा फोकस होइन, भारमा यताउता फोकस हुन्छ, तर आफ्नो प्लेयरले पोइन्ट नल्याएको देख्दाखेरि चाहिँ रिस उठ्दो रहेछ दाइ। मेरोमा थिएन, तर आई क्यान अन्डरस्ट्यान्ड जो जसको टिममा थियो। What really took away from VAR is someone like Maradona, but say our Maradona janmidaina ke VAR le garda and of course dai hudaina sakke anyway yes yo sangi aba hamro game week 10 ko review yahi sakincha। Very own November Hathi of the Month goes to our Neeraj Nirola, player from Kantipur Pirates, in honor of team NNFC. Usko overall points at 220 aako chha, December November ma hamisanga 3 game weeks thiyo, game week 8, 9, 10, usko 62, 80 to 78 points chha. Congratulations Neeraj, best wishes for upcoming game weeks. Tespachi aba Neeraj ko bare aajai hami kura garam la haina, kinane usko aba किङ निरज हो विथ अ क्राउन, त्यो बाहेक अब तिमीहरूको टिम जिटिएल ग्ल्याडिएटर्सबाट आशिष छ होइन, आशिष पनि वान अफ द कन्टेन्डर अफ हात्ती थियो, सेकेन्ड थर्ड भएको थियो क्या नोभेम्बरमा, त्यसपछि अब लक्ष्मण स्मिथ फ्रम एभेन्जर्स मेरो टिम, त्यसपछि क्यापिटल बोइज र मुकुन्द, त्यसपछि डनबाट डेभिल्स डनबाट सिरिज, त्यसपछि एसएसपी हाम्रो विनिङ टिमबाट अश्विनी, त्यसपछि अङ्कित फ्रम एमएलएस र एनआरबीबाट अमित, सबैलाई बधाई छ, धेरै धेरै बधाई छ, एन्ड किप पर्फर्मिङ वेल एन्ड किप फिचरिङ अन गेमिक किङ अफ द गेमिक्स होइन। एकदम दाइ,
अझै एभेन्जरबाट दुईजना रहेछ दाई, दाई बहुत खुसी हुनुहुन्छ जस्तो छ दुईजना प्लेयरमा हुनाले। यो पा यो पालि गेमिङ स्पेसली म्याचिङ हुँदाखेरि यसरी फिचर गर्नु भनेको चाहिँ एक हिसाबले वी आर द विनर्स भयो जस्तै है। अब कुरा गरौँ हाम्रो किङ अफ द किङ्स नीरज निरोलाको टिमको बारेमा। टिम हेर्दाखेरि चाहिँ अलिकति यो टिमलाई म बेस्ट टिम चाहिँ मान्दिनँ है, तर यो गेमको लागि चाहिँ यो टिमले चाहिँ बेस्ट पर्फर्मेन्सै गरेको भन्नुपर्छ। होइन दाइ, एउटा दुईवटा मेन प्लेयरहरू जो जो सोच्या हुन्छ नि यसले चाहिँ ट्रिगर गरिदियो हुन्थ्यो भने हामी एक्सपेक्ट गर्छ नि होइन। मैले भने नि ग्रिलिसले पोइन्ट ल्याइदियो हुन्थ्यो भनेर जो जसकोमा थियो सबैले, विल्सन एउटा अनएक्सपेक्टेड प्लेयर जस्तो लाग्यो यसमा, किन धेरैजनाले विल्सनलाई ह्या हान्दैन घाइते भनेर दे हैव अलरेडी लेफ्ट द सिप होइन। विल्सन हो त्यो मेज लियर पनि हो, मेज लियर पनि एउटा अनएक्सपेक्टेड एकदमै डिफरेन्सियल भन्नुपर्छ कसरी पनि राख्ने। मेज लियरले अब त्यो गेममा राम्रै खेल्या हो दाइ होइन, एकदमै सेभहरू पनि बवाल गरे हो मेजले, धेरै पर थिएन होला दाइ। 11 पॉइंट्स कैन यू इमेजिन अगेंस्ट एवर्टन इन द क्लीन शीट बोनस, बोनसमा पनि टपमा दाइ बोनस हैन। सो गोलकिपर यस्तो हो के दाइ, कहिलेका बढी खानेको गोलकिपर राख्नुको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि त्यो बोनस पॉइंटको पनि फाइदा हो के दाइ, बाई चान्स परफॉर्म गर्दियो भने चाहिँ त्यो त लिड्सको अब जोटा त भइहाल्यो दाइ, एभ्री वान जोले चाहिँ त्यो सालाको अगेन्स्टमा जोटा गएको होइन। फर द टाइमिङ मलाई चाहिँ च्याम्पियनसिपको जोटा फर्क्यो जस्तो लाग्यो कि, वुल्फमा जोटा राम्रोसँग देखेको होइन दाइ होइन। च्याम्पियनसिपमा त्यति बेला वुल्फबाट माथि आउने बेला सन्त हाइएस्ट स्कोरर थियो कि वुल्फको लागि, त्यो जोटा चाहिँ फर्क्यो जस्तो लाग्यो कि, किन अहिले फ्री फ्लोइङ टिममा खेल्न पाएछ अनि त्यो इजी तरिका, त्यो गोल जुन गराएको थियो लिभरपुलबाट खेल्दा हेर्नु न, दुइटा डिफेन्डरलाई काटेर गरेको हो नि त, फुटवर्क हेर्नु। अनि लिभरपुलबाट यति सस्तोमा गोल स्कोरिङ प्लेयर, पोटेन्सियल गोल स्कोरिङ प्लेयर चाहिँ पाउँदैन दाइ। त्यही त निरजको एकदमै अब यसमा चाहिँ अब राम्रो डिसिजन भन्नुपर्छ, किनभने बेन्चमा उसको हेर्ने भने एडम्स पनि उसले अगाडि माथि राख्न सक्थ्यो, एडम्स राखेको छैन र जो जो छ माथि पर्फर्म गर्यो र 78 पोइन्ट्स हाइएस्ट यसपालिको लागि। सो कङ्ग्रेचुलेसन निरज फर द किङ अफ द किङ्स। यो बाहेक अर्को एउटा टाइटल पनि छ, हामी कुरा गर्छ त्यसको बारेमा निरजको लागि। मास्टर अफ द विक, यसमा पुल ए बी सी डी ई एफबाट हाम्रो आशिष, अश्विनी, निरज, लक्ष्मण, अङ्कित र सागर, चार सबै छजनालाई बधाई छ। त्यो बाहेक ग्रिनमा हुने जति सबैलाई च्याम्पियन्स लिगको लागि बेस्ट अफ लक, येलोमा हुने सबैलाई युरोपा लिगको लागि बेस्ट अफ लक, र रेडमा हुने चाहिँ बेस्ट अफ लक फर हुन्छ नि, रिबटल गर्नु पर्यो, माथि आउनु पर्यो होइन, येलो रेड जोनमा चाहिँ निस्किनु पर्यो। यसमा चाहिँ यस्तो गर्छु दाइ, म एउटा कुरो थप्छु के, म एक हप्ता कि दुई हप्ता अगाडि होइन आवाज इन द सेकेन्ड पोजिसन के दाइ, होइन मलाई एकदम याद छ कि, होइन अहिले म दाइ सिक्स कि सेभेन्थमा छु कि तल, होइन पुल एफमा छु होइन, पुल एफको युरोपाको टाइटलको सेकेन्ड नम्बरमा छु दाइ, सेकेन्डमा अति नै कम्पिटेटिभ थिएँ होइन, म छ नि म सेकेन्ड पोजिसनमा थिएँ दुई हप्ता अगाडि मात्रै, अनि आफ्नो अपोनेन्टको टिम स्टडी गरिएन र जेप्पाइ त्यही खेल्यो भने चाहिँ यो हुन्छ, त्यसै जो हेड टु हेड चाहिँ हेड टु हेड चाहिँ एकचोटि फर्काएर हेर्नुपर्छ क्या, अर्काकोमा को को रहेछ प्लेयर भनेर खोतालै पर्छ, नभए चाहिँ डुबिन्छ दाइ। म फर्स्ट फोर गेम विक्स त मेरो पोइन्टै थिएन, चारवटै गेम हारेको फर्स्ट फोर गेम विक्स, जस्तो अहिले चाहिँ लगभग अब हुन्छ नि ब्याक टु ब्याक विनले गर्दा म चाहिँ अहिले यहाँ पुगेको छु 15 पोइन्ट, सो फाइभ विन्स आउट अफ 9, आउट अफ 10 भन्नु पऱ्यो। यसपछि रटन टोमेटोमा चाहिँ यसपालि को को शहीद भएछ भन्दाखेरि सगुन, दिनेश महर्जन अनि सुमन दाई, तिनजना चाहिँ अब नो मोर इन आउट अफ इन हाम्रो 120 फ्यामिली, सो 30 गन, 90 मोर टु play. So best of luck for everyone, whoever is survived, and sorry guys, whoever have gone out of the survival league, still you have a lot of different formats to play in, so don't worry, enjoy other formats, right? They want to answer the Niraj like the bother, Niraj is immunity holder, Raoul's immune to next game, like no matter he score lowest but he's still there. Toran team pun chau inda ma chau dai ma jogier basya chha, mero group ko sab bhanda badi udya chan dai, chha jana इन्ट्रेस्टिङ एज वी गो अहेड, 90 जना पुगेको छ, अब हेर्दैछौँ के हुन्छ। हजुर हजुर दाइ,
त्यसपछि अब हामीसँग यसले अलिकति यसले इन्ट्रेस्टिङ चाहिँ बनाउँछ कि है, गेमिङ सकिने बित्तिकै के भएछ, लास्ट त भएन नि, कम आयो भने थोरै आयो भने ए मनोरञ्जन भएर त भएन नि भने जस्तो चाहिँ हुने कि होइन दाइ। क्लासिक लिग सायद कसैले पनि चेक गर्दैन होला कि क्लासिक लिग किन त्यो चलिराखोस् भन्छ क्या सबजना। पहिलो कुरो हेड टु हेड हेर्छ किन त्यो त इमिडिएट थाहा हुन्छ, यसको लागि कुर्नु पर्छ होइन, कुरेपछि नपर्दै हुन्थ्यो नपर्दै हुन्थ्यो नपर्दै हुन्थ्यो नपर्दै हुन्थ्यो भनेर बस्यो, अनि पऱ्यो भने ल भने, पऱ्यो भने ल बच्यो भने। लास्ट विक एकजना दाईको एकदम त्यही पोइन्ट आएर पनि म झुकेर बाँचे भन्नेवाला पनि केस थियो कि। सो त्यो आउँदा यो रमाइलो हुन्छ दाइ, यो गर्दाखेरि रमाइलो भइरहेछ ठिकै छ। त्यसपछि हामीसँग पर्फर्मेन्स इन्डेक्स, यो चाहिँ अब कसले कति ल्यायो भनेर, यो चाहिँ स्पेसली अब नेक्स्ट गेम यदि कसैको म्याच छ भने, टिमको म्याच छ भने, यो हेरेर चाहिँ स्पेकुलेसन गर्न सकिन्छ कस्तो खेल्दैछ कस्तो पर्फर्म गर्दैछ होइन। यसमा हेर्दा चाहिँ सोल सुप्रिमोको होइन यहाँ हाइएस्ट चाहिँ कसको आएको छ 589 सोल सुप्रिमोको आएको छ है, अनि 1 पोइन्ट कम 588 ओजी एभेन्जर सेकेन्ड हाइएस्ट। अनि एनिवे बेस्ट अफ लक फर अदर टिम्स, वी आर द लिडर्स फर दिस गेम। अनि अब टिम ब्याटल हेरौँ है त, गौतम ग्याटेटस भर्सेस सोल सुप्रिम के भयो त, गौतम ग्याटेटसमा कसरी हाल्यो त, इनभिन्सिबल थियो है, ठुलो इच्छा थियो थाहा छ, ठुलो इच्छा थियो फुनिल गर्ने होइन। राजीव दाईसँग पनि कुरो हुन्थ्यो, भाइ यो यो गेम विक त जित्नै छ, क्लिन स्विप गर्नु छ भाइ भन्थ्यो, ठुलो इच्छा हो दाई। के भयो भन्दा वार्डी ट्रिगर गरेन, हाम्रो धेरै डुबाइ थियो टिम एज अ होलमा जाँदा, किनभने धेरैको भार्डी थियो, कतिजनालाई क्याप्टन राखेको थियो। राजीव दाईले त अझ के भन्छ यो उलिएर वाइल्ड कार्ड चिप खेलेको हो कि, फ्री हिट लिएर भार्डी वाज दियर के होइन, भार्डी लिएर गरे हुनाले हाम्रोमा टेक्निकली सोच्ने हो भने सोल सुप्रिमोजमा त्यो 30-35-40 ब्राकेट माथि ल्याउने प्लेयर धेरै भयो कि। हाम्रोमा चाहिँ के भइदियो भन्दाखेरि 30-32 हाराइमा भन एभरेज भन्दा बिलो पोइन्टहरू हाम्रो धेरै, मेरै पनि धेरै पोइन्ट ना हुनाले ओभरअल हामी सबैको बिलो एभरेज पोइन्ट आयो, सोल सुप्रिमोजमा एभरेज पोइन्ट भन्दा माथि आयो हुनाले अब उहाँहरूकोमा कतिजनाकोमा मारेज थियो होइन, अब कसले सोच्थ्यो त, हाम्रोमा धेरैकोमा मारेज थिएन होइन, अब फर्नान्डिस क्याप्टेन गरेको थियो, अब त्यो मिलेन दाइ, पोइन्ट मिलेन। यस्तो पनि भयो तिमीहरूको अब जब 50 पोइन्ट डिफरेन्स छ होइन, त्यसमा अलिकति क्याप्टेनले अलिकति धेरै ल्याएको भयो, त्यहाँ एकदमै फरक पर्थ्यो। अर्को भनेको भार्डी, भार्डी तिमीहरूको मैले हेरेको थिएँ 7-7 जनाको भार्डी थियो र त्यसपछि 4 जना जतिको क्याप्टेन थियो कि, अनि सोल सुप्रिमो त त्यति थिएन, त्यो हिसाबले भार्डीले पर्फर्म गरिदिएको भए यो 1 गोल र 1 एसिस्ट मात्र ल्याएको भए रिजल्ट कुड बी डिफरेन्ट। अर्को पस्नु त पसेको यो गेमिङमा तर ठिकै हो, अलिकति कम्युनिटी हुनु पऱ्यो नत्र त कहाँ पुग्थ्यो यार तिमीहरू। अर्को चाहिँ अउजी एभेन्जर भन्छ डेभिल्स डन है, यो चाहिँ हाम्रो लागि 4 गेममा 3rd win ब्याक ब्याक 3 wins। अनि यो गेमिङ पनि एकदम इन्ट्रेस्टिङ छ, स्पेसली प्रशान्तसँग मेरो सधैँ कुरा भइरहेको हुन्छ होइन, अब गेम अब हाम्रो ब्याक हेड टु हेड अब टिम हेड टु हेड हुँदा चाहिँ अब यो स्ट्राटेजिक कुराहरू मिलेन होइन, बट स्टिल वी म्यानेज टु विन। मैले हेर्दा चाहिँ उनीहरूको टिममा भार्डी थियो, त्यही भएर मैले पनि भार्डी ल्याएर मैले क्याप्टेन हाल्दाखेरि पनि उनीहरूले फेरि एउटा भार्डी थपेको रहेछ, त्यही भएर उनीहरूको 4 जना भार्डी 4 जनै क्याप्टेन, हाम्रो 3 जना भार्डी, मैले पनि क्याप्टेन हालेको थिएँ र हाम्रो 3 जना क्याप्टेन भार्डी थियो। साला वाज द मेन प्लेयर हु इज गोइङ टु बी डिफरेन्सियल बिकज वी ह्याड 7 साला 3 क्याप्टेन, उनीहरूको त जम्मा 4 जना साला थियो, 2 जना कि 3 जना क्याप्टेन थियो कि, तर सालाले डिडन्ट पर्फर्म वेल, सो वी ह्याभ टु वेट अन्टिल लास्ट डे एन्ड लुक एट द स्कोर 30-40 पोइन्ट्स होइन, एकदमै इन्ट्रेस्टिङ थियो, जस जित्यो 2 पोइन्ट्स आयो त्यसको लागि, वेल देन एभेन्जर्स वी गन विन द लिग, लेट्स सी टिम ब्याटल रिजल्ट्स है त। लिग 1 गौतम ग्याडिटर्स लिडिङ, स्टिल लिडिङ विथ 6 पोइन्ट्स, पोइन्ट डिफरेन्स हेऱ्यो भने 164 छ, सो स्टिल दे आर इन भेरी गुड पोजिसन। लेट्स सी वाट ह्यापन बिट्विन अदर टिम्स बिकज गौतम ग्याडिटर्स सोच 4 गेम खेलिसकेको छ, बाँकीले अब 3-3 गेम खेलेको छ, बट दिस दिस राउन्ड गौतम ग्याडिटर्स विल बी in first position, that's for sure. ठिकै छ, इन्ट्रेस्टिङ भइरहेको छ। त्यसपछि अब लिग 2 हेर्दाखेरि अब फाइनली एभेन्जर इज अन टप, त्यसको लागि अब कङ्ग्रेचुलेसन बोइज एभ्री वान। अनि त्यसपछि अब ब्याक टु ब्याक 3 विन है, त्यो सँगै अब 6 पोइन्ट्स भएको छ र एटलिस्ट फर दिस गेम विक हामी चाहिँ फर्स्टमा छौँ। मलाई थाहा छ नेक्स्ट गेम विक सायद यो फर्स्टको सायद होइन स्योरै हो, किनभने हाम्रो पोइन्ट डिफेन्ससम्म 1 छ के, त्यो हिसाबले यो देख्दा कस्तो लाग्यो क्या दाइ, 1 के दाइ पोइन्ट, ओहो
कुरै नगर गेम विक 9 गेम विकसम्म हामी नेगेटिभ पोइन्ट हेर्दै बसिरहेको थियौँ होइन. फाइनली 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 गेम विक 10 आएर हाम्रो 1 पोइन्ट स्टार्ट भएको छ. अब अर्को गेम विक पनि जित्नुपर्छ, त्यो सँगै अब हामी पोइन्ट डिफरेन्स बढाउँदै जान्छौँ. चिन्ता नगर त्यसको लागि एटलिस्ट यो गेम विक चाहिँ खुसी टप लाइक फर्स्ट पोजिसनमा बसेर रमाउनु पर्ने छ होइन. नेक्स्ट गेम विक त यो जान्छ, स्योर जान्छ, किनभने अरू जसले सायद अब कान्तिपुर र क्यापिटल बोइज कसको छ गेम अब हेरौँ है त. नेक्स्ट गेम पहिला त हाम्रो क्याप्टनलाई बधाई दिइहालौँ है. सोल सुप्रिमो र गौतम ग्ल्याडिएटर्स. सोल सुप्रिमो अश्विनी कङ्ग्रेचुलेसन्स 75 पोइन्ट्स. डेभिल्स डन र एभेन्जरमा एभेन्जरबाट लक्ष्मण कङ्ग्रेचुलेसन. सेकेन्ड टाइम चाहिँ यो चाहिँ ब्याक टु ब्याक क्याप्टेन लक्ष्मणलाई पनि बधाई छ. अनि अब मर्स टाइटन्स भर्सेस फ्रिक स्ट्रिट फाइटर्स नेक्स्ट गेम विक. अनि कान्तिपुर पाइरेट्स भर्सेस क्यापिटल बोइज नेक्स्ट गेम विक. सो बेस्ट अफ लक टु अल बोथ अफ द टिम्स, अल फोर टिम्स. मे द बेस्ट विन होइन. त्यसपछि लेट्स गो टु अनदर स्लाइड. केसिफल रिवार्ड, यसमा चाहिँ अब सर र रिवार्डको बारेमा ब्रिफिङ गरिदिइहाल्छु. निरज निरौला 1000 रिवार्ड पोइन्ट यसपालि. हि फिचर नोभेम्बर हात्ती अफ द मन्थ. त्यसपछि आशिष अश्विनी अगेन निरज इन पुल सी, लक्ष्मण पुल डी, अङ्कित सागर दवाडी इन पुल एफ. दे आर एलिजिबल फर माएस्ट्रो अफ द विक फर देयर रेस्पेक्टिभ पुल्स. त्यसपछि डबल गैडा क्विच नो वान वन. प्रसादले स्कोर चाहिँ मिलाएको थियो होइन, तर उसको टिम उसले चाहिँ अब डेभिल स्टनलाई सपोर्ट गरेर डेभिल स्टनले गरेछ, तर जित्दा चाहिँ एभेन्जरले जित्यो, त्यही भएर किटी भएको छ. सो नेक्स्ट क्विज इज किटी. सो यु क्यान एक्सपेक्ट 400. सो डु गो एट कमेन्ट है. तिम्रो टिमलाई पनि भनिदिनु, सबैले कमेन्ट गर्नु पर्यो. एकदम हामी कमेन्ट गरिरहेका हुन्छ, अहिलेसम्म कसैले जितेको छैन, त्यो बेग्लै कुरो हो. अब जित्नुपर्छ दाइ. ल ठिक छ. त्यसपछि अब क्याप्टेनमा अघि भनेको छ अश्विनी र लक्ष्मण दुवैले अब एज अ क्याप्टेन रिवार्ड पाएको छ. निरज इम्युनिटी, सो रिवार्ड पनि पाएको छ. र बाई बाई फर सगुन, दिनेश एन्ड सुमन. सगुनको हाम्रो म्यानेजर छुट्टै छ, मैले चिन्छु होइन. बट एनी वे इट वाज डिसपोइन्टिङ. सगुनले चाहिँ अब म्यानेजर स्याक पनि गर्छ होला, हेरौँ के हुन्छ. सो विथ दिस नोट वी फिनिस आवर केसिएफएलको सबै राउन्ड अफ सक्यो होइन. Let's start looking into the game 11. So let's start looking into the potential players, potential clean sheet, potential players. Bhanum na Toran ko choice. Tesma first Justin James, who is performing really well in Leicester. Especially Justin lai chai aba sayad dherele nai team ma haleko chha hai. छ दाइ. अब यस्तो थियो, 4.5 राइज भएर अहिले 4.9 पुग्यो डिफेन्डर हो. 4.5 ब्राकेटमा लाम्टी यो अनि एउटा दुइटा प्लेयर थियो क्या दाइ, जो सेलेक्ट गर्न सकिन्थ्यो होइन. अब त्यो लिजको त्यो थिएन. यो एउटा चाहिँ पोटेन्सियल कुन रूपले हो भन्दाखेरि दाइ, परेर आएपछि स्पट जान्छ भन्ने एउटा पक्षमा छ होइन. तर परेर आएपछि पनि यो सेन्टर स्पटमा जुन त्यो थोमस भएको स्पटमा चाहिँ आएर खेल्छ भन्ने वाला पोटेन्सियल भावना एक थियो. सो स्पट नफुस्केला र 4.9 लेस्टरको डिफेन्डर पाउनु भने राम्रै बार्गेन हो क्या दाइ त्यो हिसाबले. सो 4.9 डिफेन्डर एक थियो होइन. र अपकमिङ गेम सेफिल्डसँग भयो हुनाले सेफिल्डलाई प्लेइङ अट्रोसियसली होइन. डिफेन्स हो, एक दुई गोलले मात्र हारिरहेछ, तर हार्न त हारिरहेछ नि त होइन. अनि अर्को कुरो, इन दिस सिजन जति बेला क्लिन सिट ल्याउनु एकदमै ठुलो कुरो मानिएको छ होइन, त्यति बेला 6 पोइन्टै ल्याउँछ भने पनि क्रुसल हो क्या डिफेन्डरको लागि. किनभने योपालि कसैले पनि डिफेन्स वाइजमा डिफेन्सिभ प्रवेशले गर्दा पोइन्ट ल्याएको होइन दाइ, एट्याकिङ प्रवेशले गर्दा पोइन्ट ल्याएको. चिल्वेलको बढी पोइन्ट आउनुको कारण पनि गोल एन्ड एसिस्टले हो, क्लिन सिटले होइन नि त दाइ. सो त्यो भावनाले लेस्टरको पनि अहिले एउटा दुइटा गेम जस्तै ब्रागासँग 3-3 होइन, अहिले भर्खरको 1-2 जुन हार्यो त्यो हेरे पनि होइन, दे हेभ पोटेन्सियल टु गेट दोज क्लिन सिट एन्ड दोज क्रुसल पोइन्ट्स. अब परेर आएर विङमा गएपछि यसलाई सेन्टरले खेल्यो भने मेबी अझ अलिकति डिफेन्सिभ स्ट्रेन्थेन हुने बित्तिकै अगेन सेफिल्ड विदाउट अ डाउट क्लिन सिट ल्याउनु पर्ने हो लेस्टरको. फर्म वाइज पनि त्यस्तै छ. सो होपिङ यो एउटा प्लेयर कुड बी एन डिफरेन्सियल पिक भनौँ, अरू क्लिन सिटको लागि डिफेन्डरहरूमध्ये एउटा. किन अहिले त जो डिफेन्डरले क्लिन सिट ल्याउँछ द्याट डिफेन्डर इज क्लिन के भन्छ डिफरेन्सियल पिक होइन. सो आउँछ भन्ने विश्वासको साथ चाहिँ मेबी दिस कुड बी एन अप्सन भनियो. Yeah, so especially यो गेमको लागि चाहिँ अब सेफिल्डसँग छ होइन. सो
just do, if someone has Justin, don't sell them. If don't you don't have them, if you have my budget, then you can go for him. Sheffield Sanga Bogole, he is a very good player. Also, Walker, exactly. Walker lacha our team le clean sheet ma haleko cha tara yo clean sheet matra haina, he is attacking potential, he can give assist, clean sheet. So यस्तो के यो एउटा प्लेयरलाई होइन यो एउटा प्लेयरलाई मैले कुन कुन ब्राकेटमा हालो भन्ने हो कि सबै ब्राकेटमा फिट खान आयो क्या दाइ अनि बिङ के भन्छ डिफेन्डर र क्लिन सिटको बारेमा कुरा गरेपछि होइन ओके ल यसलाई म यहाँ ल्याएर हालिदिन्छु भन्ने भएको हो कि किनभने यो डिफरेन्सियल पिक होइन किनभने मोर देन 10% भन्दा माथिको ऊ भइसकेको छ दाइ के भन्छ सेलेक्सनको क्राइटेरिया भइसकेको छ त्यो रूपले होइन सो टिपिकल्ली डिफरेन्सियल पिक होइन तर क्लिन सिट टिल कमिङ फेब्रुअरी दुईवटा मात्र हार्ड गेम छ दाइ सिटीको त्यो बाहेक कुनै पनि छैन इजियर रन अफ गेम छ होइन सो टिल फेब्रुअरीको लागि एउटा नेल्ड अन डिफेन्डर हु क्यान गेट यु क्लिन सिट के अनि अर्को रोटेसन पनि हुनेवाला छैन क्या दाइ मेन कुरो यु वुड बी इन द्याट टिम होइन त्यो आउँदाखेरि क्लिन सिट एट्याकिङ पोटेन्सियल जे गरेर होस् हि क्यान बी अ वन्डरफुल अप्सन यो मान्छेलाई जुन ब्रैकेटमा हालिदिए पनि हुन्छ मैले खालि एउटा डिफेन्डरको हिसाबले क्लिन सिटको ब्रैकेटमा हालिदिएको दाइ हि इज फिक्सर प्रुफ हि इज हुन्छ नि पेपको लागि इपिएल मात्रै उसको प्रिफरेन्स वालकर नै हुन्छ किनभने च्याम्पियन्स लिगमा उसले खेलाउँदैन वालकरलाई क्यान्सेलो खेलेर हुन्छ होइन त्यही भएर या वालकर गुड चोइस अनि मैले पनि पाएको हुँदा ल्याउँथेँ तर यसपालि एकजना मात्र प्रिमियम डिफेन्डर हाल्ने मेरो चाहिँ यसपालिको चाहिँ टार्गेट छ त्यही हिसाबले म चिलवेल छ होइन त्यही भएर वालकर ल्याउन सक्दिनँ स्टिल इफ आई डोन्ट हेभ चिलवेल डेफिनेटली आई विल गो फर वालकर गुड चोइस फिलिप्स लिभरपुल यो सोचिएको थिएन होला अनि लिभरपुल भनेर हो नि दाइ प्राइस हेर्नु न 4.0 को होइन म्याटिपहरू कोही पनि छैन दाइ एभ्रीबडी सबैजना घाइते छ होइन अनि अर्को कुरो क्लिनसिट पोटेन्सियल किन छ भनिरहेको छु भन्दाखेरि अहिले हो अस्तिकोसम्म त रिस विलियम्स नेको विलियम्स के दाइ त्यो अन्डर 21 को प्लेयरहरू हो के दाइ यसको भर्खरको गेम पनि हेऱ्यो त्यसमा पनि यसको प्रेजेन्स राम्रो थियो दाइ होइन पोटेन्सियली प्रेजेन्स राम्रो थियो र अहिले भर्खर जुन च्याम्पियन्स लिगमा भयो त्यसमा पनि 1-0 स्कोर लाइन निकाले हो क्या यिनीहरूले अगेन्स्ट आयाक्स होइन अगेन्स्ट अ गुड आयाक्स टिम अनि नेथरल्यान्ड फिलिप्स विथ द्याट 4 मिलियनको प्राइस ब्राकेट र रिसेन्ट गेमहरूमा हेर्दाखेरि पनि लिभरपुलको हो ल्याएको छैन नल्याउला होइन तर अबको गेम भने वुल्फसँग हो अनि तिनीहरूको ट्यालिसम्यान घाइते भए हुनाले मेरो हिसाबले के हो भन्दाखेरि दाइ मेन्टल्ली ऱ्याटल्ड हुन्छ कि दाइ त्यो टिम पर्फर्म गर्नुपर्छ भन्ने प्रेसर हुन्छ दाइ तर ट्यालिसम्यान घाइते छ नि त दाइ चान्चुने कुरो होइन नि त सो त्यो भए आउँदाखेरि के भन्छ यो लिभरपुलले एट्याकिङ पनि खेल्दैन वुल्सलाई त्यति विधि एट्याक पनि गर्दैन सो अलिकति उनीहरूले गोल खाने सम्भावना छ भन्ने हिसाबले चाहिँ आई थिङ्क अलिकति नेगेटिभ र लेट ब्याक एप्रोच खेल्ने भए आउँदाखेरि वुल्स र यसको गेमै 0-0 हुन्छ कि भन्ने हिसाबले चाहिँ आई थिङ्क नेथरल्यान्ड फिलिप्सलाई चाहिँ यसमा पोटेन्सियली के अरे क्लिन सिट ल्याउन सक्ने सम्भाव्य प्लेयरको रूपमा हेऱ्यो र अन द बक्स प्रेजेन्स ट्याकलहरूदेखि लिएर सबै राम्रो भए हुनाले हि कुड बी एन अन्डर पर्फर्मिङ र अन्डर सिन अप्सन जस्तो भए हुनाले चाहिँ क्लिन सिट अगेन्स्ट वुल्स पोसिबल दाइ ओके एनिवे प्राइसको हिसाबले लिभरपुलको डिफेन्डर 4 मिलियनमा या इट्स अ गुड अप्सन तर क्लिन सिट पोटेन्सियल आई डोन्ट एग्री विथ यु है किनभने वुल्सको अस्तिको पर्फर्मेन्स हेरी नेटो इज चार्मिङ अनि त्यसपछि अब पोटेन्स सब एकदमै अब उसको पर्फर्मेन्स राम्रो भइरहेछ त्यो हिसाबले लिभरपुलको डिफेन्स एकदमै स्लोपी छ अस्ति पनि देखिहाल्यो कसरी अब पेनाल्टी नै पायो अब त्यो भनेको एकदम अलिकति अब एक्सपिरियन्स प्लेयर नहुँदाखेरि अब क्विक डिसिसन लिँदाखेरि होइन रङ डिसिसन हुँदाखेरि अब पेनाल्टीसम्म पुग्न सक्छ त्यही भएर लिभरपुलको डिफेन्डर चाहिँ म अलिकति प्रिफर गर्दिनँ मसँग टिए थियो त्यतिखेर मैले पहिल्यै बेच्दिसकेँ किनभने यो सिजन आम नट गोइङ फर लिभरपुल डिफेन्डर त्यसमाथि अब एज अ 4 मिलियन अब यदि बजेटको कुराले गर्दा नि अब लिभरपुलको डिफेन्स आउँछ भने किन नकिन्ने जस्तै मसँग मिचेल छ खेल्दैन ओके आई विल गो फर फिलिप्स तर क्लिन सिट पोटेन्सियल आई डोन्ट अग्री विथ यु बट लेट्स सी यता के हुन्छ लेट्स अग्री टु डिसएग्री दाइ ओके नाउ लेट्स गो फर असिस्ट एन्ड गोल्स हु वी ह्याव द फर्स्ट प्लेयर हु इज जेज फ्रम चेल्सी ओके यो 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 अघि धेरै डिस्कस गरिसकेँ दाइ यो विषय बोल्न जरुरी छैन मान्छु कि म किनभने मैले भने नि यो पहिलो 3 गेम जुन हामीले देख्यौँ त्यसमा 2 डबल फिगर दाइ अहिले भर्खर गेममा स्पर्स भावनाले पोइन्ट नल्याएको हो दाइ होइन तर त्यो बाहेक त एट्याकिङ वाइज त चेल्सीको त राम्रो हो नि त दाइ त्यो तपाईँले त गेम हेर्नुहुन्छ डे टु डे बेसिस तपाईँले त झन् नजिकबाट हेर्नु भएको छ कि 8.3 को ब्राकेटमा यो भनेको 8 बाट सुरु भएको प्लेयर हो 7.9 दाइ हजुर 8 पनि होइन किन नेगेटिभमा गइसकेको थियो होइन त्यो आउँदाखेरि
एक त्यो, अर्को कुरो अगेन्स्ट लिड्स, लिड्स अहिले डिफेन्सिभ स्टेटमा खेल्ने मुडमा छैन दाइ, होइन? सो कस्तो भन्दाखेरि डिफेन्सिभ मुडमा खेल्दैन, लिड्सले एट्याक गर्छ भनेपछि काउन्टरमा जाने बेला बक्स टु बक्स पेनिट्रेसन हावर्सले गरेको छ कि छैन थाहा छैन दाइ, जायसले गर्छ के दाइ, जायसले गरेपछि दे हेभ एन अप्सन टु के भन्छ रोटेट दोज विङ पोजिसन के होइन, अनि जेम्सको लिङ्कअप र एसिस्ट पोटेन्सियल प्लस अर्को कुरो के भन्दाखेरि के अरे कर्नरहरूको पोइन्टबाट पनि लिइरहेको छ होइन, र अर्को कुरो के भन्दाखेरि फ्री किकहरूबाट पनि लिइरहेको छ के दाइ, त्यसैले कस्तो भन्दाखेरि आउटसाइड बक्स सुटिङ पनि राम्रो छ र फ्री किकहरू पनि ल्याउ हुनाले पोटेन्सियली अगेन्स्ट लिड्स जो अहिले डिफेन्सिभ स्टेट अफ माइन्डले खेलेको छैन होइन, गोल गोलर हुने सम्भावना छ र हाकिम जिएस कुन बी एन अप्सन त्यसको लागि चाहिँ एक्ज्याक्टली अब हुन्छ नि, लेट्स होप वार्नर एन्ड एब्राम विल बी इन हिज इन द टप फर्म, किनभने जेसले जेसको आउने भनेको एसिस्ट हो, गोलभन्दा बेसी चान्सेस एसिस्ट हो, उसले दिने गोलहरू बलहरूमा चाहिँ अब यदि वार्नर अथवा एब्रामले स्कोर गर्न सक्यो भने चाहिँ अभियसली हि विल स्कोर. अर्को प्लेयर चाहिँ मोहम्मद साला, दिस नथिङ टु से अबाउट हिम, हि इज ब्याक, फिक्सर प्रुफ दाइ, फिक्सर प्रुफ नै हो, अब भर्खर आयो, भर्खर आएपछि पनि एसिस्ट गर्यो होइन, एउटा त्यो एउटा क्रुसियल एउटा पोइन्ट थियो के दाइ, त्यो पास ठ्याक्क दिएको भए, अँ त्यो दाइ पास ठ्याक्क दिएको भए हि वाज ओपन अन गोल के दाइ, होइन उसले गोल पनि गरेको नि, उसको त्यो अफसाइड हेर न, भारको अर्को हैन अर्को नौलो प्रस्तुति गर्नु पर्छ, अनि अनि दाइ अब युलाई 60 मिनेटमा जब ट्रान्स उ गर्यो नि के रे सब्स्टिट्युट गर्यो नि, त्यो रिएक्सन हेर्नु भएको थियो दाइले, त्यो भाउँदाखेरि मेरो हिसाबले त साला अब आउने गेममा ड्यु टु द्याट सब्स्टिट्युसन एज वेल अब झन् मेन्टली प्रिपेयर भएर झन् गोल हान्ने हिसाबले आउँछ भन्ने हो कि दाइ, साला त मेरो टिम मान्छ र हाम्रो क्याप्टेन हि, नो त्यसमा त कुनै डाउटै छैन है, साला साराले त्यसपालि पर्फर्म गर्छ उल्सो अगेन्स्टमा, द्याट्स फर स्योर. त्यसै अर्को अर्को त ह्युङ मिन सन, आर्सेनल फ्यान हुँदा हुँदै पनि आर्सेनलको अगेन्स्टमा हुँदाखेरि ह्युङ मिन सन किन भनेर भन्दाखेरि दाइ, हो आफ्नो सपोर्ट गर्ने टिम आफ्नो ठाउँमा छ होइन, अनि फ्यान्टासी इज नेभर प्लेड फ्रम हार्ट भन्ने कुरो चाहिँ मैले बुझाएको छु कि दाइ, त्यो त छ, मन लाग्दैन होला मन पर्दैन होला त्यो बेग्लै कुरो, तर त्यहाँबाट खेल्यो भने चाहिँ हारिन्छ भने फिक्स हो के दाइ, यसमा सकिँदैन. अनि अर्को कुरो काउन्टरमा राम्रो छ दाइ यिनीहरूको गेम, बबालाई राम्रो छ होइन, हाम्रो डिफेन्स लिकी छ के दाइ होइन, इभन इभन तपाईँको वुल्ससँग म 2-2 एक्सपेक्ट गर्नुको कारण गोल खाइन्छ भन्ने थियो के दाइ होइन, जेनरल रियालिटी हो के दाइ अहिलेलाई होइन, त्यो खान्छ अहिले ठिक छ भनेर, त्यो प्लस यिनीहरूको लिङ्कअप प्ले पनि राम्रो छ, अनि केन र सनले गोल हाने बेला आइदर केनको असिस्ट अरू सनको असिस्ट छ के दाइ होइन, दे बोथ आर के भन्छ लिङ्किङ अप प्रिटी गुड होइन, त्यो भाउँदाखेरि अगेन्स्ट आर्सेनल यिनीहरूलाई कहाँबाट मोटिभेसन आउँछ मैले अहिलेसम्म बुझाएको छैन दाइ होइन, इन्ट्रेन्जिक मोटिभेसन ल्याएर एन्ड मोरिनियो दाइ हाम्रो आर्ट्स नेमेसिस, म्यानेजरै आर्ट्स नेमेसिस हो के दाइ, प्लेयर त परै जाओ होइन, सो यो भाउँदाखेरि चाहिँ आइ एम एक्सपेक्टिङ मैले भनेको कुरो सबै गलत होस् होइन, मेरो टिममा बोथ साला र आई मिन सन र केन छ, मेरो दुईटै पोइन्ट आउँछ होला भन्ने एक्सपेक्ट गरौँ, तर मनबाट त्यो भने पनि दिमागले चाहिँ देयर गोइङ देयर इज गोइङ टु बी 2-3 गोल्स जुनमा चाहिँ बोथ केन एन्ड सन आर गोइङ टु बी इन्भल्भ होइन, सनको 11-12 पोइन्ट त इजिली ल्याएको हाम्रो रेकर्डै छ, र यो पालिको सबभन्दा हाइएस्ट मिडफिल्डरको पोइन्ट के 84 पोइन्टका साथ भए हुनाले आई थिङ्क अहिले आउने गेममा हाम्रो लिकी डिफेन्सले गर्दा सनको त्यो पेस र लिङ्कअप प्लेले गर्दा आई थिङ्क हि कुड गेट गोल्स एज वेल एज असिस्ट दाइ, नट जस्ट गोल्स मात्रै. या विथ दिस आई अग्री विथ यु, यदि सनले खेल्छ 90 मिनट खेल्छ भने चाहिँ अपक्कै ल्याउँछ, अब इनकेस अब बेल पनि छ होइन, कतिखेर सब सब भयो भने चाहिँ सन नै सब हुने चान्स बेसी हुन्छ मोरिनोको सब्स्टिट्युसनमा चाहिँ, बट लेट्स सी, लेट्स होप सन विल स्कोर. And with this one, let's go to differential players. First player, Alex Nicolo Tellers. Yo pani aba asti bhakar yellow dekhera thyo thaha chaina ali ke cha, tara 1.7%
भेरी गुड अप्सन होइन डिफेन्सियल युनाइटेडको लागि. अब युनाइटेडको पनि हो, युनाइटेडको डिफेन्स खासै राम्रो होइन, यो किन भयो भन्ने पनि त कुरा होला. ओके ल ठिक छ होइन, तर कस्तो भन्दाखेरि पोर्टोमा प्रुभन प्लेयर हो होइन दाइ, 100% प्रुभन प्लेयर हो होइन. अनि स्ट्याटै हेर्ने हो भने पनि होइन, 26 गोल र 57 असिस्ट के दाइ, असिस्टको लागि त पोटेन्सियल हुन सक्ने हो. र अहिलेसम्म अन्डरलाइङ स्ट्याट हेर्दाखेरि युनाइटेडले नल्याए पनि अब रन अफ गेमहरू अलिक सजिलो छ दाइ होइन. सो त्यो भाउँदाखेरि आई थिङ्क त्यो गोलबाट होला नहोला, अहिले अघि पनि मैले भने यो सिजन भनेको दाइ क्लिन सिटले गर्दा होइन के दाइ, एट्याकिङले गर्दा हो. सो एसिस्ट पोटेन्सियल छ है दाइ यो यो प्लेयरमा. सो एसिस्ट पोटेन्सियल एज वेल एज युनाइटेडको क्लिन सिट आइहाल्यो भने इट इज गोइङ टु बी 10-12 पोइन्ट्स गेम के दाइ, सम्भाव्य गेम. सो टेलेस भनेको एउटा हिडन जेम हो दाइ अहिलेको हिसाबले हेर्नु पर्दा. त्यही त मैले पनि भर्खर अब तिमीले राखेको छौ त मेरो पनि यसमा अलिकति आग भयो है. त्यही भएर डिफ्रेन्सियल प्लेयर चाहिँ पक्कै पनि हो, 1.7% मात्रै छ आजको डेटमा है. त्यही भएर हेरौँ के हुन्छ. बट या इफ एनी वान वान गो फर डिफेन्स डिफ्रेन्सियल प्लेयर देन डेफिनेटली यु क्यान गो विथ टेलेस. नेक्स्ट डिफ्रेन्सियल प्लेयर वी ह्याभ लिएको जोटा, 23% छ नि त, यसलाई किन तिमीले डिफ्रेन्सियल मान्छौ? डिफ्रेन्सियल भन्न मिल्छ 23%? मेरो अनुसार दाइ होइन, हामी इन्टरनेसनल लिगमा कम्पिट गरिरहेको छैनौँ, नेसनल लिगमा कम्पिट गरिरहेको छौँ होइन. नेसनल लिगमा पनि कम्पिट गर्दाखेरि म यति के लेखेर दिन्छु, दिस ट्रान्सफर वाज स्मोक स्क्रिन ट्रान्सफर दाइ. साला नभएपछि लिभरपुलको कोही न कोही चाह्यो भने जोटा ल्याएको हो होइन. एभ्रीबडी इज गोइङ टु डबल, लिभरपुल डेभलप गर्दैन 100% हो दाइ. ए भन्छ तिम्रो अनुसार चाहिँ साला अस्ति खेलेर त्यही भएर मान्छेले जोटा ल्यायो, अब साला फर्क्यो त्यही भएर फेरि अब जोटा चाहिँ बेच्छ भने चाहिँ तिम्रो स्पेकुलेसन होइन? बेच्छ, मेरो स्पेकुलेसन के हो, डिफरेन्सियल एज अ होल डिफरेन्सियल पिक किन हो भन्दाखेरि अब मान्छेको दिमाग के हुन्छ, साला ल्याउनु पर्यो नि त, अगेन्स्ट फुलम छ दाइ होइन, अगेन्स्ट फुलम साला कुड बी एन अप्सन. अनि अर्को कुरो के भन्दाखेरि डियोगो जोटा इज प्लेइङ इन द पोजिसन अफ अल्कान्ट्रा दाइ, अल्कान्ट्राको पोजिसनमा खेलिरहेको होइन, त्यो प्लेमेकिङ पोजिसनमा खेलिरहेको टेक्निकली. सो त्यो भाउँदाखेरि मेरो हिसाबले डबल लिभरपुल धेरै लामो चल्दैन दाइ होइन. अब गेम विक 11 प्लसको लागि सोचे हो कि दाइ मैले, यो गेम विक 11 त भयो दाइ होइन, प्लस जाँदाखेरि डेभलप गर्दैन होइन. तर जो जो चाहिँ आर स्ट्रङ इनफ होइन, म साला होइन, आइएम गोइङ टु ब्याक जोटा र सालाको पैसा अरूमा ल्याउँछु भन्यो भने दिस कुड बी एन डिफरेन्सियल पिक दाइ. इभन 23% भए तापनि डिफरेन्सियल 100% डिफरेन्सियल नेल्ड अन डिफरेन्सियल पिक हो, किनभने चाहिँ हरेक गेममा गोल हानिरहेछ दाइ होइन. अहिले पनि हाम्रो कतिजनाको टिममा हेर्ने हो भने होइन, यो प्लेयर भेटिँदैन क्या दाइ, आकाशमा उडेर पनि पोइन्ट आउन सक्छ. किन भन्दाखेरि हो, गोल पोटेन्सियल छ, सालाको पनि गोल पोटेन्सियल, पेनाल्टी पोटेन्सियल छ. तर तर है, अहिले नै लिभरपुल डेभलप गरिहालौँ, जुन लिभरपुल माने लास्ट सिजन गरेको थियो नि त्यही गरिहाल्ने स्थिति पनि चाहिँ छैन है. सो बिवेयर अफ द्याट होइन. धेरैचोटि यो डेभलप गर्दाखेरि हाम्रो लागि बिगेस्ट डिफरेन्सियल ह्यामर भनेको कोभिड छ होइन. सो बी प्रिपेयर फर द्याट होइन. अनि त्यसपछि के हुन्छ भन्दाखेरि त हामीले त अहिलेको लागि मात्र गर्ने होइन नि त, 11 लागि त डिफरेन्सियल हो, तर लङ रनमा पनि डिफरेन्सियल सोच्नु पऱ्यो नि त. त्यो भाउँदाखेरि डेभलप क्यान पे अफ अगेन्स्ट फुलम होइन. तर स्कट पार्करको अगेन्स्ट लेस्टरको गेम हेऱ्यौँ होइन, 3-4-5 त खाँदैन होला नि त दाइ. बट एनीवे फर गेम विक 11 लेट्स गो फर जोटा एन्ड साला, यदि छ भने दुबै छ भने जाउँ, छ भने जाउँ. अ ठीक छ ठीक छ. अर्को प्लेयर सोसेक, सोसेक 3.4% स्टिल ही इज भेरी डिफरेन्सियल प्लेयर. एन्ड अस्ति पनि हेर्यो, फर्स्ट गोल पनि भयो उसको होइन. पहिल्यैदेखि सबैले सोसेक सोसेक गरिरहेको थियो, एट द एन्ड फाइनली गेम विक 10 आएर उसले स्कोर पनि गर्यो. And he is very performing very well. For anybody who do not know about West Ham's pre-season, मैले pre-season पनि फलो गरेँ, किन फ्यान्टासी खेल्ने भनेपछि pre-seasonदेखि लिएर भएभरको सिजन फलो गर्नु पर्यो. 7 गोल हाने, 6-7 गोल हानेवाला प्लेयर हो दाइ होइन. अनि अर्को कुरो, 4.9 ब्राकेटमा नेल्ड अन स्टार्टर र होइन, त्यो टावरिङ प्रेजेन्स इन द बक्स के दाइ, वेस्ट ह्यामको बक्समा होइन, अर्को छैन क्या दाइ. 4.9 होइन, आउँदैन क्या दाइ यो प्लेयर, आउँदैन, यस्तो प्लेयरै आउँदैन दाइ होइन. 4.9 भन्दा माथि गएपछि 5.3 ब्राकेटमा पाउँछ. सबैसँग त्यो लेभरेज छैन होला के दाइ होइन, त्यो 5 माथि ब्राकेटमा जानलाई. यो नखेल्यो भने पनि प्रब्लम नहोस् के दाइ होइन, बिसुमा किन खेलाउने त होइन, बिसुमा त गोल ल्याउन सक्ने पोटेन्सियल होइन नि त. अनि त्यो झुकेर आने हो दाइ. तर कस्तो सोचेको इन वेस्ट ह्याम टिम होइन, त्यो
त्यो 90 मिनटमा जुन गोल हानेको थियो नि दाइ, त्यो एउटा हेडरले गोल होइन, त्यस्तै गोल हान्ने पोटेन्सियल भएको प्लेयर इन 4.9 भनेपछि दाइ आउँदैन. अनि अगेन्स्ट युनाइटेड दाइ, लास्ट सिजन पनि 2-1 हराएको हो दाइ होइन, यो सिजन पनि वेस्ट ह्यामहरू आर जायन्ट किलर्स फ्रेङ्कली भन्दाखेरि. त्यो भए हुँदाखेरि डिफेन्सिभ राम्रो छैन होइन. र अर्को कुरो यो किन हालेको भन्दाखेरि, जब सेट पिसमा आउँदाखेरि चाहिँ होइन, लिन्डलफ र मग्वायर चाहिँ कन्फ्युज छ के दाइ, अनि त्यो भए हुँदाखेरि हि कुड बी ओपन टु गोल के दाइ. सो त्यो भए हुँदाखेरि गेम विक 11 लागि एज वेल एज फर अपकमिङ, मैले यो 11 किन डिफरेन्सियल एक विकको लागि हुँदैन के दाइ, त्यो भने त आइदर फ्री हिट हो आइदर तपाईँको के भन्छ वाइल्ड कार्ड हो होइन. सो फ्री हिट गर्न गरेर ल्याउने होला नि त, एउटा मात्र गर्ने होइन होला नि त. सो त्यो भए हुँदाखेरि लङ रनलाई पनि सोच्ने र आउने गेमको लागि पनि सोच्ने हो भने आई थिङ्क सोचेक एट 4.9 इज अ गुड अप्सन. किन चाहिँ धेरैजनालाई के छ भन्दाखेरि, यो जुन न्यू क्यासल र यसको अफ भएको छ नि गेम दाइ, त्यसकोमा धेरै पनि नहोस् र ल्याएपछि त्यसको अगेन्स्टमा अर्को कुनै हायर ल्याउन पाइयोस् भन्नेको लागि पनि हो भने आई थिङ्क त्यो एउटा प्ले गर्न ठाउँको लागि वेस्ट ह्यामको मिडफिल्डरको रूपमा सोचेक इज अ ड्याम गुड अप्सन दाइ. एकदम सोचेक, स्पेसली अब अहिलेको अहिलेको केसमा हेर्दाखेरि सबैको टिमहरूमा चाहिँ अब एट्याकमा छ अलिअलि पैसा अनि मिडफिल्डमा फोहोर त प्रिमियम नै गइरहन्छ सबै होइन, प्रिमियम मिडफिल्ड गइरहन्छ. त्यही हिसाबले एकजना चाहिँ अब जुन अब एकदमै अब बजेट मिडफिल्ड चाहिन्छ नि त्यसको लागि चाहिँ सोचेक कुड बी भेरी गुड अप्सन. होइन खेले नखेले पनि दुःख नलागोस् के दाइ होइन, किन नानी मेड प्लेयर हो, उसले स्कोर पनि गर्ने पोटेन्सियल छ भने एक्ज्याक्टली इफ यु वान्ट टु गो फर 5 मिडफिल्डर व्हाय नॉट गेट सोचेक एन्ड गो फर 5 मिडफिल्डर. आनन्द कतिजनालाई के हुन्छ भन्दा त्यो त्यो कहाँ कहाँ पैसाबाट निकालौँ भन्ने भइरहेको हुन्छ कि दाइ होइन, हामीलाई धेरैलाई दुःख त्यो हो नि त. अब यो भनेको चाहिँ बेस्ट अप्सन हुन्छ कि पैसा निकाल्नु. ठिक छ, अब हामी अर्को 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 हेरौँ होइन, वाच लिस्टमा के छ त. अब लगभग अब नेक्स्ट एटलिस्ट 3 गेम विक हेरेर चाहिँ अब खेलाडी चुज गरेको हो होइन, त्यसमा चाहिँ अब फर्स्ट प्लेयर छ रुबेन डियास. रुबेन डियासको परफर्मेन्स 5 हो सर. त्यो मात्र होइन दाइ, रुबेन डियास किन हो भन्दाखेरि, मैले भने नि कान्स त्यो सिटीको डिफेन्स चाहियो के दाइ सबैलाई, अहिले चाहिएकै छ होइन, किन फेब्रुअरीसम्मको मा हेर्दा धेरै गेम हुन्छ. अझ त्यो के भन्छ डिसेम्बर र यो न्यू के अरे न्यू इयरको बेला त यति धेरै गेम प्याक्ड हुन्छ नि दाइ होइन, त्यति बेला होइन लोडेड हुन्छ त्यति बेला विथ दिस सिटी टिम होइन, यो सिटी टिमसँग एन्ड विथ द्याट फिक्चर लाइन होइन, कोही त चाहियो. कान्सेलो ल्याउँ, कान्सेलो इज रोटेसन रिस्की जे पनि हुनसक्छ होइन. अर्को को ल्याउने, लापोट ल्याउँ, त्यो पनि रोटेसन रिस्की दाइ होइन. अर्को छैन नि त दाइ. अनि रुबेन डियाज यो पालि किनेको हो डिफेन्स लाइन स्ट्रङ कम्पनीको रिप्लेसमेन्ट भनेर किनेको हो होइन, अभियसली यो जस्तो अर्को नभए हुनाले यो रोटेट हुँदैन दाइ होइन, अन्टेलाइस घाइते भए बेग्लै कुरो होइन. अनि फर 5.6 मिलियन एउटा सिटीको डिफेन्समा चाहिँ आफ्नो हक बनाउनु भनेको बवाल हो क्या दाइ. वाकर ल्याउन सके बेस्ट हो, किनभने त्यो भने चाहिँ एट्याकिङ पनि रिटर्न आउँछ. तर रुबेन डियाजको पनि लास्ट सिजन हेर्नु हो भने 9 गोल म्याक्सिमम हेडर गोल दाइ. सो त्यो हुँदाखेरि डिफेन्स लाइनमा क्लिनसिट पोटेन्सियल पनि छ भने क्लिनसिट पोटेन्सियललाई चाहिँ अलिकति दिमागमा राखौँ. र सेट पिसमा अहिले भन्यो नि जुमा झुक्किएर पोइन्टहरू ल्याएको भनौँ, जे भन्नु जुमाले ल्यायो होइन, सिमिलर टु जुमा डियाज कुड बी अप्सन के दाइ. अनि विथ फुलम युनाइटेड एन्ड वेस्ट ब्रम आइरहेछ नि, त्योमा पनि मैले युनाइटेड हेरेको छैन क्या, फुलम एट होम वेस्ट ब्रम एट होम के दाइ. फ्यानहरू नभए पनि तबसम्म फ्यानहरू आउँछ, स्टेडियम वुड बी समथिङ एल्स, त्यति बेला होम एडभान्टेज इज होम एडभान्टेज दाइ. सो रुबेन डियाज एउटा स्निकी इन हो के दाइ फर सिटीको डिफेन्समा. यो चाहिँ चेकलिस्टमा हाल्नै पर्ने प्लेयर हो, लेट्स वाच वाट विल ह्यापन. अनि यदि बजेट छ स्पेस छ कोही अब अल्टरनेटिभ खोजिरहेको छ भने चाहिँ यु क्यान गो फर हिम स्योर फर द्याट. त्यसपछि क्यालम विल्सन है, यसको लागि चाहिँ बिफोर आई स्टार्ट अब उसको गेम छैन यो गेम विक, न्यू क्यासल इज अभियसली अफ बट स्टिल यु क्यान टुडे इट्स अफ द्याट मिन्स यु क्यान ह्याभ डबल गेम विक भेरी सुन. सो त्यसको लागि पनि अब वाच लिस्टमा हाल्न सकिन्छ, पोटेन्सियल हेरेकै हो होइन, क्रुसियल गेममा स्कोर गरिरहेकै हो. कोभिडले गर्दा यो आई वाज अल्सो नट प्रिपेयर फर दिस होइन, आई वाज अल्सो प्रिपेयरिङ कि ओके विल्सन खेल्छ भन्ने मात्र थियो, वी ह्याड प्रिपेयर्ड त्यो लास्ट मिनटमा आएर अब के भयो भन्ने भयो नि त. सो इफ ठिकै छ, यो चाहिँ अब वाच लिस्ट हो, त्यही भएर किनिहाल्नु पर्छ छैन, आफ्नो वाच लिस्टमा हाल्नु चेक लिस्टमा हालौँ होइन.
So you can go for him if he's performing well. So let's wait for 2 weeks. And West Brom, Leicester, Leeds, our 6.5 is a very cheap option. Premium, he is scoring and he is giving a return like a premium player. Definitely, he can be the boss. Is वाचलिस्टमा हुन सक्ने पोटेन्सियल पनि किन हो एउटा गेममा तिर हालेको छ अर्को दुइटा गेममा नहाने पनि त्यसपछि इमिडिएटली फेरि तिर हाने छ कि होइन सो हाई स्कोरिङ र कहिलेकाहीँ हुन्छ नि मसँग मेरो मिड सबै प्याक छ डिफेन्स पनि राम्रो भइरहेको छ होइन एउटा दुइटा कहिलेकाहीँ भने नि मैले साला बेन्च गरेँ हो 12 मिलियनको प्लेयर त बेन्च गर्न सकिन्छ 6.5 मिलियनको मात्र त्यो पोटेन्सियल छ भने आई थिङ्क ब्याक गर्न सकिन्छ कहिलेकाहीँ सो लेट्स सी अब किन वेस्ट ब्रम आउँदैछ लिड्स आउँदैछ होइन गोल्स आउने पोटेन्सियल छ फर द टाइमिङ अनि न्यू क्यासलको पनि के हो भन्दाखेरि अरू धेरै प्लेयरलाई चाहिँ कोभिड पोजिटिभ भयो आइएम नट स्योर अबाउट विल्सन कि सबैले भएको हुनाले गेम ड्रप भएको हो त्यहाँमध्ये कतिवटा प्लेयर चाहिँ पोजिटिभ भयो आई थिङ्क विल्सन इज नट वान अफ देम सो लेट्स सी व्हाट विल ह्यापन लेट्स वेट अन्टिल फ्राइडे होइन प्यानिक अट्याक जस्तै भएर अब सेल नगरिहालौँ विल्सन चाहिँ अब सेल गरिहालौँ भने प्लेयर चाहिँ होइन बट स्टिल इफ समवन वान्ट टु सेल विल्सनको अप्सनमा चाहिँ अब जस्तै ब्याम्फोर्ड अनि त्यसपछि अब अरू को हुनसक्छ ब्याम्फोर्ड क्यान बी अन अप्सन होइन त्यो बाहेक खासै त्यो प्राइस ट्यागमा मोपे नल्याउने होइन मोपे अट्रोसियस हो मोपे कामै छैन त्यो प्राइस रेन्जमा खासै दाइ अरू चल्ने ठाउँ छैन के खासै ब्याम्फोर्ड मात्रै हो मिट्रोभिचले खासै पर्फर्म गरेर छैन मिट्रोभिच छैन होइन लुकमा ल्याउन मिल्दैन होइन को ल्याउने त होइन आडमोला लुकमा ल्याउँ त्यो पनि कसरी ल्याऊ भन्ने केस छ कि दाइ अब त्यो हो भने कसैलाई त्यस्तै प्राइस रेन्जकै अराउन्डमा जाने ब्रुस्टर ल्याउँ बाघको सबै पैसा मिडमा हालौँ त्यही भएर बेस्ट अप्सन भनेको जस्ट वेट अनि अर्को कुरो अब डबल गेम विकहरू आउने बेला हो नि त दाइ होइन भिल्लाको त अब डबल गेम विक होइन ट्रिपल गेम विक हुन्छ होला ताल परे किन भन्दाखेरि भिल्लाले अगाडि पनि गेम खेलेको थियो नि यो पनि गेम गयो होइन सो भिल्लाको लङ रनमा सोच्ने पनि अप्सन छ अनि अर्को कुरो एउटा अर्को पनि पोटेन्सियल के छ भन्दाखेरि दाइ मिड विकमा यिनीहरूको गेम हालिदिन सक्ने पोटेन्सियल छ कि इफ एभ्रिथिङ गोज इन राइट के पोस्टपोन भने हो क्या यो गेम विक हुँदैन भने होइन नि त सो देयर क्यान बी अ माइनर अप्सन जुनमा चाहिँ ओके प्लेइङ यति मान्छे चाहिँ इफ पोसिबल र नेगेटिभ छ भने दे क्यान प्ले भन्ने छ है दाइ एउटा पोटेन्सियल या सो होल्ड ऑन टु विल्सन लेट्स होप एभ्रीथिङ विल बी ब्याक एन्ड यु क्यान क्लिन्स समथिङ फ्रम हिम अगेन सो अर्को प्लेयर छ रियाड मारेज सो येट अनदर सेकेन्ड प्लेयर फ्रम म्यान्चेस्टर सिटी फर वाच लिस्ट अनि आई मैले अलिकति गेस त गरिसकेँ कि मारेज किन यो लिस्टमा छ भनेर होइन च्याम्पियन्स लिगमा खेलेन च्याम्पियन्स लिग दाइ च्याम्पियन्स लिग दाइ प्योरली च्याम्पियन्स लिग अनि पेपको अब एटलिस्ट सोच्ने हो भने हि इज ट्राइङ टु गो फर द्याट नेल्ड अन पोजिसन के धेरै रोटेट गर्नेमा छैन मारेज लेस्टरमा हामीले देखेको हो होइन सिटीमा किन यसरी खेलाइरहेको छ भने वी वेयर रेजिङ द क्वेसन एज वेल हामीलाई पनि फिल भएको कुरो प्लस 8.3 मिलियन रोड्रिगेज बेचेर 4.4 मिलियन थपौँ आउँछ के हो इभन आइएम थिङ्किङ अबाउट द अप्सन स्पेसली यो सिजन चाहिँ अब हामीले सोच्दा चाहिँ मारेज खेल्दा छैन कि जस्तो लाग्छ होइन तर लास्ट 9 गेम हेर्ने भने उसले स्टार्ट गरेको 7 गेम त उसले स्टार्टै गरेको छ होइन 7 गेमको स्टार्ट गरेको छ स्कोर हेर्ने नि त्यतिकै राम्रो छ ह्याट्रिक हानेको छ अभियसली प्लेइङ एट्याकिङ अनि लेस्टमा प्रुभन प्लेयर हो त्यही भएर डेफिनेटली यु क्यान गो फर मारेज वाच लिस्टमा हेर्ने हो भने अब फुल ह्याम Man U, West Brom, he is a starter. He is a starter for City. So, yeah. Nailed on starter, kid. Imagine, go on, game fixtures here. You know, what do you think? Fulham, United, West Brom, Southampton, Newcastle, Everton. You know, Chelsea, they say Brighton, Palace, West Brom, Sheffield, Burnley. 22 game week, summer. 22 game week, kid. Oil, I mean, 10-11 months, you know, 22 game week, day. So, पबाल पोटेन्सियल छ धेरै पोइन्ट ल्याउन सक्छ यो पालि हाम्रो हेड टु हेड लिगमा डुबाएको पनि मारेजकै कारणले हो होइन सो छ दाइ पबाल पोटेन्सियल छ गो फर इट ओके सो लेट्स गो टु गेम विक 11 सो गेम विक 10 को बारेमा धेरै कुरा गर्यौँ होइन अब गेम विक 11 को बारेमा अलिकति प्रेडिक्सनहरू गरौँ हामी क्विक प्रेडिक्सन गरौँ है Aston Villa Newcastle blank and the anyway they will come back or even kula garisakyo so let's go for another game Burnley Everton 3-1 dai 3-1 to Burnley 3-1 to Everton okay oh I love it so Burnley
राम्रो खेल्दै चाहिँ फर्स्ट गेम हारेको, त्यसपछि चाहिँ सबै गेम उसले लगभग 5 गेम चाहिँ हारेको, भइसक्यो के अरे हारेको छैन लास्ट 5 गेम. सो एभर्टन ह्याभ टु बी भेरी कसियस अबाउट देम. 3 points इज नट इजी फ्रम बर्नली. मलाई चाहिँ क्याल्भर्ट लुइनको 2 गोल्स लोडिङ हो जस्तो लागिरहेछ. इट्स गन्ना बी हार्ड बर्नली. बर्नली चाहिँ अलिक गाह्रो हुन सक्छ. म चाहिँ लाइक मेबी ड्र होइन, तर जित्यो भने पनि एभर्टनले एकदमै टाइट 2-1 जित्न सक्छ. त्यसपछि अब म्यान सिटी फुल्याम, वी आर टक अलट अबाउट इट. डु यु थिंक इट्स गन्ना बी 5-0 फर्स्ट सिटी? फुलमको स्कट पार्करको दिमाग अनुसार जाने हो भने यो 3-0 दाई, होइन सिटीको पर्फर्मेन्स अनुसार जाने भने यो 6-0 दाई. एनिथिङ क्यान ह्यापन. एनिथिङ क्यान ह्यापन एक्ज्याक्टली. त्यसपछि वेस्ट ह्याम म्यान युनाइटेड, यो धेरैलाई सुन्दा अचम्मित लाग्ला होइन. 2-1 टु वेस्ट ह्याम दाई. लास्ट सिजनकै सोचिरहेको छु दाई. तर म्यान यु, म्यान युले जित्छ होला यो गेम. Especially, I'm a big fan of Fernandes. West Ham can frustrate the team, ke opposition. Garna sakchan ke dai. Ani, we have seen United frustrated ho dahi. Kun level ko game khelcha. Not good dai. Ekdam negative game khelcha dai. So, they can do that. They can trigger that thing, ke. I know, so, last season pan they trigger kare na 2-1 ho dai. I'm expecting the same goal line this time around as well. But I disagree with you and I'm going with Man U. Especially Man U sabai golden boot winner chha yes pali ko. At least Man U le 38 penalty chha paucha yo season ani Fernandes chha golden boot paucha tesma chha pakka the ma sanga pani chha Fernandes. I'm going with Man U. This is Chelsea Leeds 3-2 dai. 3-2 Chelsea. Yeah, it's going to be I think it's going to be scoring match. Leeds obviously they're going to play high line. Very, very interesting match. Let's see. I'll go with Chelsea, but 3-2 chahi hoina hai, tara Chelsea lai gaharo chahi huncha. Score garna tyati sajilo chahi hudaina tyo hisabe chahi. I'll go with 1-0 or maybe 2-1. Tight nai huncha. West Brom Crystal Palace. Jaha chaina kya re aile pani haina. Ajhai chaina. Tyo hisabe chahi bhanna sakidaina yo match pani. Draw dai. This is 1-1 draw. This is 1-1 draw in the making. Yeah, yeah. Slaven Village ko team ho haina. West Ham sanga pani hamle usko herai cha haina. Ani plus West Brom sanga pani 1-0 win bad aira cha Sheffield sanga haina. They would like to keep that momentum haina. Eka hane pani Palace ma pani tyo potential cha. Van Aanholt is back haina. Aa cha. So tyo baunale cha I think 1-1 in making ho dai. I can smell the fume, same like you. Well, your Pokemon draw name, so this is Sheffield Leicester. Hopefully Vardy, sabale Vardy kina cha, sabai sanga Vardy cha haina. I'm going to sell this time, I think so, but still, what do you think, what's going to happen? Yo dai predict garna ekdam garo kina bhanda kheri haina, Europe ma jitcha bhanna lagko game draw hardya cha haina, eta pani ali barka फुलमसँग छ होइन. दे सुड बी हङ्ग्री फर द विन 100% हो होइन. बट रनिङ फर्म हेर्ने हो भने यो एकदम क्लोज इन्काउन्टर हो दाइ. स्टिल भार्डीको त्यो किनभने लेस्टरले त्यति बेला मात्र बब्बाल धेरै गोल हानेछ जति बेला चाहिँ द टिम इज एट्याकिङ देम के. सेफेल्ड इज नट गोइङ टु एट्याक देम दाइ, त्यो 100% हो होइन. सो त्यो भाउँदाखेरि दे क्यान नट त्यो लकहरू ओपन अप गर्न सक्छ जस्तो लाग्दैन कि मलाई दाइ लेस्टरले. होल्ड गर्नु भन्छु कि एक गेम विकको लागि ल्यायो भने त्यो रिस्की मुभ हो के दाइ. मैले अब यसो अब तिमीलाई फ्रेङ्कली भन्नुपर्छ, भार्डी वाज इन माई टिम जस्ट बिकज अफ डेभिड स्टर्न टिम है. एभेन्जर अगेन्स्ट डेभिड स्टर्न, डेभिड स्टर्नसँग 3 जना भार्डी, हामीसँग जम्मा 2 जना भार्डी थियो. त्यो हिसाबले मैले एज अ टिमको फर्मेसनहरू हेर्दाखेरि चाहिँ अब अरूको टिममा नआउने मेरोमा आउने भयो चाहिँ मैले जेमिनस बेचेर भार्डी ल्याएको हो. तर मेरो प्रिफरेन्स चाहिँ केडिबी थियो. सो आई स्टिल हेभ 2 ट्रान्सफर, सो आई माइट गो फर केडिबी इजिली. तर फिक्सर हेर्दाखेरि चाहिँ सेफिल्ड लेस्टर, सो आई माइट स्टिक विथ भार्डी फर 1 more week. चिल्वेल मात्रै छ अहिलेको. देन यु क्यान गो फर पोटेन्सियली वर्नर.
I'm still waiting for Pulisic. So once Pulisic is there and once Warner is playing in front line, I'll definitely go for Warner. So maybe good option is to wait for Vardy, hold one, one hold week. Hold on. Hold on. That four-oda game, Ramro game, okay? That in your four-oda game. Yeah, maybe. Yeah, you week hold on. Just say Warner go game here. They go on. Just flip switch. Gonna become solid runs. So let's go for Tottenham and Arsenal. Arsenal win. 2-0 to Arsenal. Day. तर याद गरे तिमीले सन पनि राखेको छौ केन पनि राखेको छौ नाउ यु सेइङ 2-0 फर आर्सेनल म टुक्क डुब्ने वाला छु मलाई थाहा छ भाइ तर मैले अघि भने नि अघि अघि त तिम्रो माइन्डबाट भन्दै छौ अहिले चाहिँ हार्टबाट भन्दै छौ नि त अब दिस इज म्याच प्रेडिक्सन दाइ मनबाट त आफ्नै टिम हो नि त दाइ 2-0 टु आर्सेनल मलाई थाहा छ दिस इज आउटरेजियस स्कोर लाइन आर्सेनलले अहिलेको मोमेन्टमा आएर दुई हान्ला र क्लिन सिट मेन्टेन गर्ला म पनि भन्दिनँ तर होपिङ फर इट 2-0 टु आर्सेनल ओके सो लिभरपुल वुड्स अघि पनि कुरा भयो है लिभरपुल्स गन बी अन टप 3-1 दाइ 3-1 दाइ या ओके आई एग्री विथ यु दिस इज ब्राइटन साउथहैम्पटन साउथहैम्पटन मेबी साउथहैम्पटन 2-1 ब्राइटन Okay, I'll go to Southampton because I'm a big fan of Southampton. Malai McCarthy and it is for see our Southampton most of goalkeeper of McCarthy so defense man most of I'm okay you Walter Peterson and they are giving me good returns. So I'm going with Southampton clean sheet and 2-0 or 1-0. The way Brighton are carrying the ball, you know, they to link up ball carrying suppliers, honey, esto bawal kar raha hai, na tu bawal kar rahi. अन पेपर अहिले यसो सोच्ने हो भने पनि ब्राइटनले गोल हान्छ साउथ ह्याम्प्टनले नै हाल्छ यो ड्रवाला गेम होइन दाइ सो 2-1 ओके तर मेरो फ्यान्टासीको मेरो टिमको हिसाब चाहिँ आई एम गोइङ विथ साउथ ह्याम्प्टन क्लीन स्वीप मेरोमा दुईटै प्लेयर छ नि दाइ सो आई एम चिल जेसुके गर सो आफ्टर द्याट लेट्स गो फर द आवर फाइनल प्रोबब्ली फाइनल स्लाइड अफ क्याप्टेन पिक ह्यारी केन मैले भने मैले यस्तो कन्ट्राडिक्टरी कुरो बोलिरहेको छु अनि मलाई थाहा छ होइन धेरैले के बोलिरहेको छ आफ्नो 2-0 भन्दा छौ होइन अनि यता चाहिँ अरूलाई चाहिँ अब क्याप्टन चाहिँ केन हालै भनेर सजेस्ट गर्दैछौ कि होइन फ्यान्टासी वाइज यो किन भनेर भन्दाखेरि मैले अझै पनि भने नि म प्रेडिक्सन भन्यो भने म आई वुड अलवेज गो आर्सेनल 2-0 के म त्यो 2-0 किन भने म भनिदिन्छु दाइ एफए कपमा आर्सेनल 2-0 भनेको एफए कपमा लिभरपुललाई जित्या हो होइन सिटीको अगेन्स्टमा पनि 2-0 भने जित्यो क्या दाइ होइन युनाइटेडको अगेन्स्टमा पनि 2-0 भने त्यो जित्यो कि सो त्यो आउँदाखेरि मेरो मन अनुसार चाहिँ त्यो मेरो लक्की फिगर हो आइएम जस्ट गोइङ विथ द लक दाइ त्यसमा चाहिँ होइन तर स्पर्स किन किन भने भन्दाखेरि अगेन्स्ट अ डार्बी एट आर्सेनल होइन केनको पर्फर्मेन्स इज रियली वन्डरफुल गोल हानेकै छ अझ दुई गोल बढी हानेछ दाइ होइन सो केन हेज द्याट पोटेन्सियल टु त्यो डार्बी भन्ने बित्तिकै यिनीहरूलाई के बोक्सी चढ्छ मलाई अहिले पनि थाहा छैन कहाँ कहाँबाट गोल हान्छ क्या त यिनीहरूले अनि प्लस अहिलेको रन अफ फर्म हेर्दाखेरि होइन नो वान कुड डिस्काउन्ट द्याट ह्यारी केन इन एनी गिभन डे क्यान गेट गोल्स एज वेल एज असिस्ट है दाइ नोवटा असिस्ट भने चान्चुने कुरो त होइन नि त यो यो सिजनमा उसको गेम पनि त्यस्तै छ मोरिनोले उसलाई अलिकति डिपमा खेलाएको छ होइन त्यो हिसाबले सन अगाडि जान्छ र त्यो सनको जुन स्पिड छ त्यो स्पिडलाई केनको त्यो जुन अगाडि बल थ्रो गर्ने जुन हुन्छ नि अहिलेको उसको नयाँ स्वरूप भन्नु पऱ्यो होइन त्यसले गर्दा एकदमै फेभर गरेको छ र सनले यता स्ट्राइक गर्दै गर्दाखेरि केनको यता एसिस्ट बढ्दै गरेको छ त्यही भएर गोल एन्ड एसिस्टले गर्दा प्रिमियम फरवर्डको चाहिँ एसिस्ट पोटेन्सियल भनेर धेरै सुनिँदैन थियो दिस वान इज एन एसिस्ट पोटेन्सियल गाइड एक्ज्याक्टली एक्ज्याक्टली दिस सिजन सो लेट्स गो फर अनदर प्लेयर केडीबी फिक्सर प्रुफ अब्भियसली फुल ह्यान्ड छ होइन अनि केडिबीको अस्तिको पर्फर्मेन्स हुँदाखेरि अब कति पोस्टमा लाग्यो कति गोल भएन होइन सिटीको त्यो थियो अनि डेब्रुइनालाई दाइ च्याम्पियन्स लिगमा रेस्ट दिइरहेको छ कि च्याम्पियन्स लिगमा रेस्ट दिएछ होइन अनि एभ्री टाइम आउँदा फ्रेस डेब्रुइना आउँछ जस्तो लाग्छ कि लथार्जिक डेब्रुइना होइन कि लथार्जिक डेब्रुइना के छ अलिकति लेट ब्याक होइन त्यो बडी पोस्चर पनि एकदम नेगेटिभ बडी पोस्चर थियो फ्रेस डेब्रुइना इज अलवेज अ गुड डेब्रुइना के दाइ या इदर यु गो फर डियास अर डेब्रुइना अर महारेज अर वाल्कर होइन
यु गट ह्याभ वन सिटी प्लेयर एटलिस्ट एउटा सिटी प्लेयर चाहिँ अर्को गेम विकमा हुनै पर्छ है, गर्ने नै हो भने मैले भनेको अहिलेको गेम र अब आउने गेमको लागि चाहिँ आई वुड रिकमेन्ड द्याट एउटा सिटी मिड एउटा सिटी डिफेन्स यो चाहियो नि. इफ छैन भने स्टार्ट प्लानिङ फर द्याट, स्टार्ट प्लानिङ फर द्याट के खास गरी. एक्ज्याक्टली. सो थर्ड प्लेयर क्याल्भर्ट लुइन, undisputedly he is the player who can score every game week. At least he can give you 5 or 6 points, otherwise he can give you double figure. So yeah, captain pick is for sure. यसमा एउटा पक्ष के छ भनेर सबैजना हेरेर चकित पर्छ. क्याल्भर्ट लुइन भनेर छ तल युनाइटेड लेखेको छ होइन, त्यो किन लेख्या भन्ने कुरो हो, त्यो जानी जानी हो भन्दाखेरि मिस्टेक होइन. This Calvert Lewin is a United wala form wala forward ke hamro Everton form wala hoina ta haina. So tyo baunda khere against Burnley Calvert Lewin ko last game week ma kei nagar pani tyo bhanda agadi he got a brace haina, teti bela jo jo le captain rakhe thyo he paid off haina, ra aile pani against Burnley leaky defense cha ke dai, Benmi haru pahila Benmi hoina ke dai, Pope gaite cha ke, Peacock Farrell ko chai tyo performance khasai tyo City ko against डेब्यु भावनाले त्यो बेग्लै भयो होला, तर पिकअप फरेल त्यो पोप होइन के दाइ होइन. अनि इफ पोप इज नट देयर, बर्नलीको मेन भनेको हाम्रो बेनमी टार्कोस्की र पोप हो के दाइ, टावरिङ फिल्डर. लास्ट सिजन पनि हाइएस्ट स्कोरिङ गोलकिपर पोप थियो के दाइ. पोप अहिले नभावनाले चाहिँ दे कुड कन्सिड गोल्स. अनि क्याल्भर्ट लुइन, अहिलेको क्याल्भर्ट लुइन, एन्सेलोटीको क्याल्भर्ट लुइन भनेको चाहिँ त्यो गोल स्कोरिङ क्याल्भर्ट लुइन हो. सो हि क्यान गेट सिङ्गल अर डबल डिजिट इजी पर्फर्मेन्स के दाई. नौ त आउन पनि सक्छ लागेको छ होइन, तर डबल डिजिट आउँछ दाई यसमा समवट आउँछ. लेट्स सी, लेट्स सो. एनीवे अब तोरले जति नै गफ गरे पनि होइन, जति नै अब चतुराई गरे पनि, त्यो म्यान यू लेख्ने चाहिँ मै हो, मेरो गल्ती हो त्यो, र आई एम भेरी सरी फर द्याट. इट्स गन बी एभर्टन है, त्यसको लागि चाहिँ आई अपोलोजाइज है. विथ द्याट नोट लेट्स फिनिस आवर समरीज. सो दिस इज the summary of Turan. Clean sheet ma Justin Walker Phillips, goals and assists ma GH Salah Son, differential Dallas Jota Susek, and watch list ma Diaz Wilson and Mares, captain pick ma chai Kane De Bruyne and Calvert. So this is just a suggestion, go for it, think wise, play wise, and best of luck for next game week. And we have our very own quiz every game week. It's this one is kitty गेमिङ इलेभेन चाहिँ अब हाम्रो गैडा कुछ किटी भएको छ, त्यही भएर गो फर 400, डु कमेन्ट एन्ड पार्टिसिपेट एन्ड मेक युर पोसिबिलिटी हाई टु विन द क्विज. सो टोटनहम भर्सेस आर्सेनल स्कोर भन्नु पऱ्यो होइन, त्यसपछि मर्स टाइटन्स भर्सेस फ्रिक स्ट्रिट युनाइटेड र कान्तिपुर पाइरेट्स भर्सेस क्यापिटल बोइज, को जित्छ त त्यसमा होइन, एकजना चाहिँ गेस गर्नु पऱ्यो. तिमीले चाहिँ के हो, तिमीले कमेन्ट गरिसक्यो कि के छ तिम्रो चाहिँ? म अब गर्छु दाइ, मेरो स्कोर लाइन त त्यही हो दाइ होइन, नट गोइङ टु चेन्ज इट होइन. मलाई मर्स टाइटर्स चाहिँ हाम्रो लिगमा चाहिँ बटम अफ द टेबल छ अहिले होइन, त्यो भावनाले पनि खासै विश्वास लागेको छैन. अनि अब होला मैले राम्रोसँग स्टडी नगरे होला होइन, तर अब हेर्ने टेबलै हो. सो आई थिङ्क मेरो हिसाबले चाहिँ आई बी गोइङ विथ फिक्स इट फाइटर, हाम्रो ग्रुपको एरियातिरबाट लिन्छु दाइ म. ओके, मेरो लागि चाहिँ मैले सबै टिमहरू क्लोजली हेरिरहेको छु होइन, त्यो हिसाबले सबैको प्लानिङ के हुँदैछ मलाई ब्याक एन्डमा मलाई अलिअलि थाहा छ. आई वुड गो विथ कान्तिपुर पाइरेट्स. थ्याङ्क यू फर बिङ पार्ट अफ दिस. Thank you for being KCFL family for this season. It was really a good honor to have you in our league. Ekdam interesting bhayeko cha. Anyway, thank you for today. Thank you for making time. Yesma chai yo sabai admin daharu lai euta chai ma ke bhanne chu bhanda khere, I have aile ma yo pali 25 wada paid league ma chu ke dai. 25 वटा पेड लिगमा छु होइन, फ्यान्टेसी बेस्ड भएर सबैजना इन्भल्भ भएर इन्टरेक्ट गरेको यो पहिलो लिग हो है दाइ. इन्टरेक्ट गरिरहेको छ के अनि कस्तो भन्दाखेरि सबै प्लेयरहरू आर इन्टरेक्टिङ विथ प्लेयर्स के होइन, गरिरहेको छ कुरो भइरहेछ, ग्रुप पनि एक्टिभ छ के त एक हदसम्म होइन. सो त्यो भए आउँदाखेरि चाहिँ
धेरैकोमा के हुन्छ इभन हामीले पनि आफ्नो लिग हुन्छ नि त आफ्नो सुर गरेर त्यसमा के हुन्छ इन्टरेक्ट गरिदिँदैनन् कि होइन सो यहाँ के भएको छ भन्दाखेरि सिन्स इन्जिनियरिङ कलेजकै सबै आफ्नै सर्कलहरूबाट भाव हुनाले त्यसले गर्दा पनि पोजिटिभ होला होइन तर धेरै लिगहरूमा चाहिँ त्यो स्ट्याग्नेन्ट हुन्छ कि एक दुईजना झगडा गरिरहेको हुन्छ त्यहीमै अलिअलि कमेन्ट आउँछ त्यही नर्मल कल्प्रेटहरू हुन्छ होइन यसमा चाहिँ एटलिस्ट यो क्विजहरूको कुरो होइन लगायत अरू पनि जुन जुन छ नि होइन त्यसले गर्दा के छ एटलिस्ट कमेन्ट त आइरहेछ नि त सो त्यो भनेको एउटा ग्रुपको लागि चाहिँ त्यो के भन्छ डेभलप गर्नको लागि सल्लो भावना सायद धेरै ग्रुपहरूमा यसको फर्मेटिङदेखि लिएर सबै त्यो राम्रै भाव हुँदाखेरि आई थिङ्क कुडोस टु द एडमिन्स धेरै राम्रो छ दाइ थ्याङ्क यू फर द्याट थ्याङ्क यू फर द्याट दोज वर्ड्स इट्स कन इट्स भेरी टु मच लाइक हुन्छ नि भ्यालुएबल हुन्छ त्यो चाहिँ अनि अब हामी अर्को कुरा चाहिँ हुन्छ नि अब हामी एभ्री इयर हामी हाम्रो टिमको लागि चाहिँ अझै अरू एडमिन जो अब होइन अलिकति नयाँ सोच नयाँ कन्सेप्टहरू नयाँ ल्याउन सक्छ जसले चाहिँ हाम्रो कन्सेप्टमा साथ दिएर अगाडि बढ्न सक्छ होइन हामी सधैँ वेलकम गर्छ त्यो हिसाबले मेबी यु क्यान जोइन आवर एडमिन टिम नेक्स्ट सिजन हु नोज होइन यु आर मोस्ट वेलकम इफ यु हेभ टाइम होइन इफ यु वान्ट टु बी पार्ट अफ द कन्सेप्ट न्यू कन्सेप्ट एन्ड इफ यु वान्ट टु ट्राई न्यू थिङ्स यु आर मोर देन वेलकम अनि या टु द तिमीले जुन पोइन्ट एड भन्यो त्यसको लागि चाहिँ एउटा सानो कुरा एड गर्न चाहन्छु होइन यो सिजन हामीले फर्स्ट टाइम यो जुन हुन्छ नि ग्रुप ब्याटल सुरु गरेको हो त्यो हिसाबले दसजनाको टिम भएको छ र त्यसले गर्दा चाहिँ अलिकति एकदमै हुन्छ नि फरक चाहिँ परेको छ कि जस्तै अब खेल्दै नखेल्ने प्लेयरहरूले पनि अब खेलिदिनु पर्ने हुन्छ टिमको लागि एटलिस्ट टु थ्री गेम विकमा पर्फर्म गरिराख्नु पर्ने हुन्छ होइन एक्जाम्पलको लागि अहिले हाम्रो टपमा जुन शिशिर छ नि ऊ खेल्ने प्लेयर हो तर एक हिसाबले उसले अब हुन्छ नि फ्यान्टेसी खेल्न छोडिसकेको थियो कि तर यो यो गेम यो सिजन चाहिँ अब एभेन्जरमा परेको भएर मैले पनि अलिअलि पुस गरेको भएर उसले खेल्यो होइन टिम मिला अहिले ऊ फर्स्टमा छ कि सायद त्यो नहुन सक्थ्यो होला कति कति खेलाडीहरू कति हाम्रो साथीहरू हराउँथ्यो होला होइन फ्यान्टेसीमा तर यो टिम ब्याटलले गर्दा चाहिँ एभ्री टाइम हुन्छ नि टिम मेम्बरहरूले चाहिँ पुस गरिरहेको छ र द्याट्स द ब्युटी अफ फ्यान्टेसी एन्ड वी आर इन्जोइङ इट So let's just keep it up and December is going to be very, very busy month. So hopefully you and including me, maybe we can go to top 10. Thank you for today once again and thank you all the viewers and we will see you next week again. Bye-bye.